है ल। अब यो हाम्रो क्लास हो है, क्लास भनेको के हो त फिजिकल इन्टिटी चाहिँ होइन क्या, यसले मेमोरी अकुपाई गर्दैन क्या, अब्जेक्ट क्रिएट नगरिकन क्लासले मेमोरीमा लोड हुँदैन, लोड हुन्छ तर के हुन्छ त लोड त हुन्छ नि त, जेभीएमले लोड त गराउनु पऱ्यो नि त क्लास त होइन, मेमोरी चाहिँ स्पेस लिँदैन क्या, ठिक छ, अब्जेक्टले मात्रै लिन्छ। भनेपछि मैले यति गरेँ मेरो आउटपुट के हुन्छ, अब कहाँ जानु पऱ्यो म पहिला कमान्ड लाइनमा हो सिएमडी, यहाँनिर गएर के गर्नु पऱ्यो त ल सिएलएस गरेँ म, वर्किङ डिरेक्टरीमा जानु पऱ्यो, वर्किङ डिरेक्टरीमा जानु पऱ्यो हो, करेन्ट वर्किङ डिरेक्टरी कहाँ छ मैले अहिले सेभ गरेको डेस्कटप हो, भनेपछि सिडी के गर्नु पऱ्यो डिएसके टिओपी टप ल, यहाँनिर हामी गयो, अब के भन्नु पऱ्यो त, अब मैले सोर्स कोड लेखेँ, सोर्स कोड लेखेपछि के गर्नुपर्छ, कुनै पनि प्रोग्रामलाई कम्पाइल गर्नुपर्छ पहिला, मेरो सिन्ट्याक्स राइट छैन भन्ने कुरा थाहा पाउनु पऱ्यो नि त है, त्यसको लागि के गर्नु पऱ्यो त मैले यहाँनिर गएर त्यो काम कसले गर्छ जाभामा, कम्पाइलरले गर्छ होइन, यहाँनिर गएर मैले के गर्नु पऱ्यो जाभा सी अनि के त जाभा सी अनि फाइलको नाम के हो हाम्रो इएक्जेएमपिएल एक्जाम्पल हो डट के हो जाभा, यहाँ हेरौँ है त भाइको फेरि स्पिस यो पनि खतरा रहेछ पखाए एक्जाम्पल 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 ल यहाँनिर छ है, अब हेर है यहाँ एउटा के मात्रै छ यहाँ फोल्डर के अरे फाइल एक्जाम्पल भन्ने त्यो छ नि त, कस्तो खालको फाइल हो यो डट जाभा हो, अब यो चिज मैले मेमोरीमा लोड गराउनको लागि डट जाभा फाइल लोड गर्नु मिल्दैन क्या, डट क्लास फाइल चाहिन्छ क्या, अहिलेसम्म हामीलाई क्लास फाइल छ त, हामीले अब क्लास फाइल जेनेरेट गर्नु पऱ्यो हो, त्यो काम चाहिँ कसले गरिदिन्छ जाभा कम्पाइलरले गरिदिन्छ हो, अब यहाँनिर जाउँ ल जाभा कम्पाइलर एक्जिक्युट गर्दैछ हो, के भयो खै त आउँदैन त भाइ हो आमामामा के हो बल्ल भयो है ल हेर है, अब हेर है यहाँनिर यहाँनिर जाउँ है, यहाँ त अर्को डट क्लास फाइल जेनेरेट गरिदियो हो, यहाँनिर डट क्लास फाइल जेनेरेट गरिदियो, यसमा के हुन्छ कस्तो खालको कोड हुन्छ कस्तो खालको कोड हुन्छ यस्तो हुन्छ हो, अब यो डट क्लास फाइल चाहिँ लोड गराउनु पऱ्यो क्या हामीले मेमोरीमा, ठिक छ हो, अब यो डट क्लास फाइल लोड गराउने काम चाहिँ कसले गर्छ जेभिएमले गर्छ जाभा भर्चुअल मेसिनले, ठिक छ, त्यो अपरेटिङ सिस्टम के हुन्छ इन्डिपेन्डेन्ट हुन्छ होइन, भनेपछि के गर्नु पऱ्यो अब यहाँनिर कमान्ड लाइनमा गएर कम्पाइल त गरिदियो उसले सक्सेसफुल भयो, भनेपछि मैले रन गर्नु पऱ्यो एक्जिक्युट गर्नु पऱ्यो जाभा के लेख्नु पऱ्यो क्लासको नाम के हो हाम्रो क्लासको नाम इएक्जेएम पिएल एक्जाम्पल भन्नु पऱ्यो हो, आउटपुट के आउँछ अहिले यो त टेन्सन लिनु भएको है ल हेलो वर्ल्ड भनेर हाम्रो आउटपुट आयो है, ठिक छ हो, भनेपछि यो जेभीएमले दुईवटा काम गर्छ क्या, जेभीएम भनेको जाभा भर्चुअल मेसिन है, सबै कमान्ड एक्जिक्युट गर्ने काम कसले गर्छ जाभा भर्चुअल मेसिनले, यो कहाँ छ यहाँनिर जाउँ बिनमा हेरौँ त जाभा सिआई छ हो, जाभा लेखाएको छ नि जुन यो चाहिँ के हो जेभीएम हो क्या यो जाभा भन्ने, त्यसलाई कमान्ड दिएको हो क्या हामी जाभा मेरो यो क्लास फाइल छ यसलाई चाहिँ लोड गर मेमोरीमा भनेर भनेको, कुनै पनि चिज लोड मेमोरीमा नभइकन मैले कल गर्न पाउँदिनँ क्या, कल गर्नै मिल्दैन क्या, मेमोरीमा हुनुपर्छ क्या त्यो चिज, त्यो चिज लोड गराउने काम चाहिँ जाभा भर्चुअल मेसिनले गर्छ, जहिले दुइटा काम गर्छ जाभा भर्चुअल मेसिनले है, जेभीएमले जुन छ नि फर्स्ट नम्बरमा के गर्दो रहेछ क्लास फाइललाई लोड गराउँछ हो, लोड क्लास फाइल डट क्लास फाइललाई लोड गराउँदो रहेछ हो फर्स्टमा, सेकेन्ड स्टेपमा के गर्छ मेरो आउटपुट आयो कुनै पनि म्यालोकको आउटपुट त्यतिकै आउँछ कल गर्नु पऱ्यो नि त, भनेपछि यसले इन्टरनली के गरिरहेको छ पब्लिक स्टडी भोइड मेनलाई कल गरिरहेको छ, पब्लिक स्टडी भोइड मेन यो बाहेक अरू मेथड भयो नि एक्जिक्युट हुँदैन हामीले डिफाइन गरेको प्रिडिफाइन मेथड हो, जेभीएमले झन् यो दुइटा काम गर्छ कि के गरेर आउटपुट आयो, सुरुमा त यो मेमोरीमा लोड हुनु पऱ्यो डट क्लास फाइल ऱ्याममा जानु पऱ्यो क्या बस्नु पऱ्यो, अनि त्यो ऱ्याममा गएपछि मात्रै मैले मेथडहरूलाई कल गर्न पाउँछु क्या, ठिक छ, त्यही भएर जेभीएमले दुइटा काम गर्यो त्यही भएर हाम्रो आउटपुट आयो, एउटा के गर्यो डट क्लास फाइललाई लोड गर्यो, डट क्लास फाइल कसले जेनेरेट गर्थ्यो जाभा कम्पाइलर है, अनि त्यसपछि जाभा भर्चुअल मेसिनले चाहिँ गएर लोड गर्यो प्लस अनि क्लास फाइललाई प्लस अनि पब्लिक स्टडी भोइड मेन भन्ने म्याटरलाई एक्जिक्युट गरायो, त्यही भएर आउटपुट आएको हो, ठिक छ होइन ल।
अब यसरी नै यहाँनिर धेरै कमान्डहरू छ, यो सब कमान्ड हो कि। जस्तै अब प्रोग्राम लेभलमा के हुन्छ त भन्दाखेरि डकुमेन्टेसनहरू हुन्छ होइन, कोड त 10% मात्रै हुन्छ। अब डकुमेन्टहरू जेनेरेट गर्ने जावा डक छ यहाँ, यसलाई दिए डकुमेन्ट पनि जेनेरेट गरिदिन्छ। कमान्ड लाइनमा गएर यस्तो गर्नु पनि सक्नुहुन्छ तपाईँहरूले। सपोज मेरो क्लास के हो त, यहाँनिर गएर मैले के गरेँ त भन्दाखेरि पिआरआई भिए यसो गरौँ न, यो नगरे नि हुन्छ, सानो एउटा म देखाउँछु है। जावा डिओसी डक गरेँ, जावा डट बाइडिफल्ट प्याकेज जावाको के हो, जावाको डिफल्ट प्याकेज के हो, डट ल्याङ है। भनेपछि यहाँनिर गएर मैले के गर्नु पऱ्यो, एसटिआरएन स्ट्रिङ भनेर लेखेँ। एक्जिक्युट हुन टाइम लाग्यो हो, जावा डट ल्याङमा एसटिआरएन स्ट्रिङ छैन है। ल यहाँ हेरौँ है त, पिआरआई भिएटी प्राइभेट, मैले इन्ट राखेँ, आइडी भने आइडीलाई चाहिँ मैले सपोज 111 दिएँ, प्राइभेट प्राइभेट एसटिआरएन स्ट्रिङ नेम भने एसएसएचएलसोसिल भने, पब्लिक एउटा मेथड पनि बनाउँदैछु, पियुबिएलएसए पब्लिक वेट M1 भन्ने मेथड बनाएँ। यो मेथडमा गएर केही लेखिनँ, कन्ट्रोल एस, कमान्ड लाइनमा जाउँ, सिएलएस जावा कम्पाइलर पिच कम्पाइल के गर्नु पऱ्यो, exampl एक्जाम्पल डट जावा, टेन्सनै भयो त, जावा के गर्नु पऱ्यो, exampl एक्जाम्पललाई एक्जिट गराउनु पऱ्यो, सिएलएस जावा डिओसी डक, अनि जावा हाम्रो क्लास नाम के हो, exampl एक्जाम्पल भन्नु पऱ्यो। खै त आएन, अब यो पनि ह्याङ भयो जस्तो छ। यसले त टेन्सन लिएको जस्तो छ, नोटपेड नगर्दा पनि मिल्छ त्यही त होइन। हरेकचोटि चेन्ज गरेपछि कम्पाइल गर्नुपर्छ है।
होइन यस्तो स्लो त नहुनु पऱ्यो नि त कमान्ड लाइन पनि. कम्पाइलै भएन. अलेक्समा हेरौँ लाग्यो नि त त्यो है जावा डक अनि फाइलको नाम दिने है. लास्टै भयो त है. कमान्ड प्रम्प्ट त चाँडै एक्जिक्युट हुनुपर्ने हो. ल हेर है त, ल मैले यसरी अब यहाँनिर के गरेँ त इन्टिजर ए गरेँ इजिकल टु 40 दिएँ है. इन्ट मैले केही लेखेको छुइनँ. मोडिफायर चाहिँ अहिले हामी गरिरहेको छैनौँ है, पछि एकैचोटि मोडिफायर्स अनि टपिक प्याकेज अनि मोडिफायर्समा गर्छौँ. इन्ट बी इजिकल टु 40 होइन 50 राख्दै ल. अब यो दुइटा भ्यालुलाई मैले प्रिन्ट आउट गर्नु छ भने के गर्नु पऱ्यो, के गर्नु पऱ्यो, यो दुइटा भ्यालुलाई मैले प्रिन्ट गर्नु छ. आउटमा गएर के गर्नु पऱ्यो, प्लस ए अनि प्लस बी. आउटपुट आउँछ के आउँछ, सम आउँछ, एसइएम सम भनेर राखिदिएँ. के आउँछ आउटपुट यसको, आउटपुट आउँदैन, इरर आउँछ होइन, इरर आउँछ नि होइन. जाभा कम्पाइलर डिस कम्पाइल एक्जाम्पल डट जाभा भन्नु पऱ्यो, के आउँछ अरे आउटपुट, कम्पाइल टाइम, कम्पाइल टाइम एक्सेसमा आयो हो, हेरौँ है त. इरर आयो क्या, किन आयो होला, किन आयो होला, ठिक छ. यो खालको भेरिएबल, भेरिएबलसम्म तिन टाइपको हुन्छ है जाभामा. एउटा के हुन्छ ग्लोबललाई हामीले के भन्छौँ यहाँ जाभामा चाहिँ इन्स्टान्स हुन्छ होइन, इन्स्टान्स. अर्को लोकल, अर्को स्टाटिक अनि लोकल, यो तिनवटा हुन्छ है. अब भनेपछि अब लोकल भेरिएबल्स र स्टाटिक भेरिएबल्स र के अरे इन्स्टान्स भेरिएबल्स के हो भन्दा के हो त भन्दाखेरि, यो भेरिएबल्स मैले जुन डिफाइन गरेँ यो दुइटा, यो कस्तो खालको भेरिएबल हो, इन्स्टान्स भेरिएबल हो, ठिक छ. अब यो इन्स्टान्स भेरिएबल्सलाई मैले कल गर्नु छ भने कहाँ कल गरिरहेको छु, यो मेथडमा. मेन मेथड कस्तो खालको हो, स्टाटिक मेथड हो है, स्टाटिक, स्टाटिक, स्टाटिक मेथड, स्टाटिक मेथड हो है, यो स्टार्टिङ मेथड हो. भनेपछि जब मैले क्लास क्रिएट गर्छु, क्लास फिजिकल एन्टिटी होइन, मेमोरी एलोकेट भएको छैन भने यसलाई मेमोरी एलोकेट गर्नको लागि के चाहिन्छ, मैले मेमोरीमा यो चिज लोड नगरेकन मैले कल गर्न पाउँदिनँ कि, यो ऱ्याममा लोड हुनु पऱ्यो क्या पहिला. अब यसलाई लोड गराउनको लागि के गर्नुपर्छ, जहिले अब्जेक्ट क्रिएट गर्नुपर्छ. अब्जेक्ट क्रिएट गर्दा इन्स्टान्स भेरिएबल भनेको चाहिँ जहिले अब्जेक्ट क्रिएट गरेपछि मात्रै मेमोरी एलोकेट हुन्छ क्या, बुझ्यो बुझेन. भनेपछि के गर्नु पऱ्यो, यो
अब्जेक्ट यो गर्नु पऱ्यो, अब्जेक्ट कसको, यो क्लासको है, यो क्लासको नाम के हो, एक्जाम्पल, एक्जाम्पल इज इक्वल टु न्यू हो, फेरि क्लासको नाम लेख्नु पऱ्यो, यो अब्जेक्ट हो। भनेपछि कुनै पनि इन्स्टेन्स भेरिएबललाई हामीले कल गर्नु छ, यदि ब्लक कस्तो छ स्टार्टिङमा छ भने जहिले हामीले के गर्नुपर्छ, अब्जेक्ट रिफरेन्स भेरिएबल, यसलाई चाहिँ यो पनि भेरिएबलै हो तर अब्जेक्टलाई रिफरेन्स गरेर चाहिँ हो न्यू एक्जाम्पल भन्नेलाई, भनेपछि यसको थ्रुबाट मात्रै कल गर्न पाइन्छ। ई डट राख्नु पऱ्यो अपरेटर, यहाँनिर गएर फेरि ई डट राख्नु पऱ्यो, ठिक छ। यहाँसम्म भनेको आउटपुट हेर्नु पहिला, अनि मैले फेरि बुझाइदिन्छु है, तपाईँहरूले बुझ्नु भएको छैन जस्तो लाग्छ। हजुर, जाभा कम्पाइलर प्लिज कम्पाइल एक्जाम्पल डट जाभा भन्नु पऱ्यो, ल एक्जिक्युट हुँदै गर्छ म देखाउँछु है। जस्तै जम्मा के हुन्छ त भन्दाखेरि, जहिले पनि जाभामा दुईवटा ब्लक हुन्छ है, एउटा के ब्लक हुन्छ, एउटा स्टार्टिङ ब्लक है, एउटा चाहिँ के हुन्छ इन्स्टेन्स ब्लक हुन्छ, जहिले पनि यो दुईवटा ब्लक हुन्छ हो। अब यसमा हेर्नुपर्ने याद गर्नुपर्ने कुरा के हो त भन्दाखेरि, सपोज म स्टार्टिङ ब्लकमा छु भने, सपोज इन्स्टेन्स ब्लक, इन्स्टेन्स भेरिएबल छ भने, यो इन्स्टेन्स भेरिएबल चाहिँ मैले कल गर्दैछु कहाँ त भन्दा, स्टार्टिङ एरिया एउटा दुईवटा मात्रै एरिया हुन्छ नि त होइन, त्यो बाहेक हुँदैन, स्टार्टिङ एरिया छ यहाँनिर, यो चाहिँ इन्स्टेन्स एरिया छ अरे, सपोज एरिया भने, यदि मैले इन्स्टेन्स भेरिएबललाई यदि मैले स्टार्टिङ एरियामा कल गर्नु छ भने जहिले के गर्नु पऱ्यो, अब्जेक्ट क्रिएट गर्नुपर्ने हुन्छ, ठिक छ, अब्जेक्ट क्रिएट गर्नुपर्छ। यदि मैले इन्स्टेन्स भेरिएबललाई इन्स्टेन्समै एरियामा कल गर्नु छ भने आई क्यान एक्सेस इट डाइरेक्टली, यो कुरा चाहिँ इम्पोर्टेन्ट, ठिक छ। अहिले हाम्रो त्यसमा के छ भने, यो के हो, स्टार्टिङ मेथड हो, भनेको यो ब्लक के हो, स्टार्टिङ ब्लक भयो, स्टार्टिङ ब्लकमा गएर मैले कसलाई कल गर्दैछु, इन्स्टेन्स भेरिएबललाई, भने मैले के गर्नु पर्दो रहेछ त, अब्जेक्ट क्रिएट गरेर अब्जेक्ट रिफरेन्स भेरिएबलको थ्रुबाट मात्रै एक्सेस गर्न पाउँछु अरे, ठिक छ। यदि यो स्टार्टिङकै भएको पर्दैन थियो फेरि, एरिया हेर्नु पऱ्यो कि, सपोज यहाँनिर गएर मैले भोइड एम1 भन्ने मेथड राखेको छु, यहाँनिर गएँ म, यहाँनिर गएर sysdn system dot out dot print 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 ln out के गरेँ त भन्दाखेरि, सम भने प्लस के गरेँ त ए प्लस बी, यो के हो, यो ब्लक, यो ब्लक के हो, यो स्टार्टिङ ब्लक होइन। जब हामीले स्टार्टिङ ब्लक कतिखेर हुन्छ त, जब स्टार्टिङ भन्ने मोडिफायर्स हामीले म्याथ अगाडि चलाउँछौँ त्यतिखेर के हुन्छ, त्यो ब्लक स्टार्टिङ हुन्छ। भनेपछि यो के हो, इन्स्टेन्स ब्लक रहेछ भन्ने बुझ्नु पऱ्यो, भनेको इन्स्टेन्स मेथड, इन्स्टेन्स ब्लक। अब हेर, यो भेरिएबल के हो, इन्स्टेन्स हो, भनेपछि इन्स्टेन्स भेरिएबललाई मैले कहाँ कल गर्दैछु, इन्स्टेन्स ब्लकमै, भने आई क्यान एक्सेस इट डाइरेक्टली भनेको छ, ठिक छ। अब भनेपछि मैले मेथडलाई, यो के हो मेथडको डेफिनेसन हो, मैले डिफाइन गरेँ हो, यो के हो, यो चाहिँ इम्प्लिमेन्टेसन हो, मेथडले के काम गर्छ भने, बिजनेस लजिक लेखिरहेको हो नि त होइन, इम्प्लिमेन्टेसन, इम्प्लिमेन्टेसन भन्नु पऱ्यो। अब भनेपछि यसको आउटपुट के आउँछ हाम्रो, यसको र यसको के आउँछ, 90 आउने हो, हेरौँ है, अगाडिको मात्रै आउँछ है अहिले, किनभने कम्पाइल हामीले पहिला पछिको गरेका छैन नि त है। मैले जाभा के गरेँ, अब इएक्जेएमपिए लेखेँ, ठिक छ, भ्यालु आयो। भनेपछि के रहेछ त, स्टार्टिङ र इन्स्टेन्स ब्लक याद गर्नुपर्ने रहेछ भने बुझ्यो हो। भनेपछि लोकल भेरिएबल भनेको के अरे, इन्स्टेन्स भेरिएबल भनेको के रहेछ, डेटा डिफाइन विदिन द क्लास बट आउटसाइड अफ द मेथड हो, त्यो बुझ्नु पऱ्यो। भनेपछि यो पार्ट सम्म एक्जिट गराएको थियो, यो पार्ट चाहिँ एक्जिट गराएको थिएन, कम्पाइल गराएको थिएन, हरेकचोटि कम्पाइल गर्नुपर्छ कोड चेन्ज गर्ने भनेको, अँ छैन यसको लागि है। अब यो पनि आउँछ, कम्पाइल गर्ने हो, फेरि एक घन्टा लाग्छ। अब अहिले पनि कम्पाइल गर्दा केही हुँदैन, किन हुँदैन भनेको, मेथडमा तिनवटा कुरा ध्यान दिनुपर्ने हुन्छ क्या, एउटा भनेको मेथडको के हो, डिक्लेरेसन, डिफाइन गर्नुपर्ने मेथड एउटा, अर्को भनेको के गर्नु पऱ्यो, बिजनेस लजिक लेख्नु पऱ्यो हो, इम्प्लिमेन्टेसन डिटेल राख्नु पऱ्यो, त्यो मेथडले के गर्ने भन्ने कुरा भन्नु पऱ्यो, अनि अर्को भनेको यो मेथडलाई जहिले कल गर्नुपर्ने हुन्छ, तिनवटा कुरा याद गर्नु पऱ्यो, ठिक छ। मेथडमा भनेपछि यो मेथडलाई मैले कल गरेको छु त, छैन नि त, छैन भने चाहिँ मैले के गर्नु पऱ्यो, यहाँनिर गएर किन यहाँ गर्नु पऱ्यो,
किनभने हरेकचोटि मेन मेथड यहाँबाट स्टार्ट हुन्छ एक्जिक्युसन, यहाँ गएर इन हुन्छ, योभन्दा बाहेकको कुरा केही एक्जिक्युट हुँदैन। भनेपछि मैले यहाँनिर गएर के गर्नु पऱ्यो, एम वान हो, मैले एम वान सिधै लेख्न पाउँछु, पाउँछु पाउँछु कि पाउँदैन? यो एम वान कस्तो खालको मेथड हो, इन्स्टान्स भयो कि होइन, इन्स्टान्स भयो कि स्टाटिक, स्टाटिक भयो, कहाँ छ स्टाटिक क्युअर राख्यो भने स्टाटिक हुन्छ, इन्स्टान्स, एम वान चाहिँ इन्स्टान्स हो, इन्स्टान्स मेथड हो। भनेपछि इन्स्टान्स मेथडलाई मैले कहाँ कल गर्दैछु, स्टार्टिङमा। भनेपछि विनी टु क्रिएट एन अब्जेक्ट, भनेपछि मैले के गर्नु पऱ्यो, यो होइन ई डट गर्नु पऱ्यो, हो ई अनि डट गर्नु पऱ्यो, अनि मात्रै एक्जिक्युट हुन्छ, ठिक छ? ल हेरौँ है त, जाभा कम्पाइलर इएक्सएम पिएल इक्जाम्पल डट जाभा भन्नु पऱ्यो, यो पोइन्टहरू चाहिँ मजाले आउनु पऱ्यो क्या पहिला। यो चाहिँ खासमा मैले अब भाइले पनि फेरि अरूहरूलाई चाहिँ कतिलाई अब त्यस्तो आउँदैन भनेर मात्रै यो प्रयोग गरेको, हामी चाहिँ प्रोजेक्ट बेस गर्ने हो, मेन चाहिँ प्रोजेक्ट बेस हुन्छ सबै होइन, अहिलेलाई चाहिँ कन्सेप्ट मात्रै होस् भनेर यो कुराहरू भनिदिएको, पछि प्रोजेक्टमा केही बुझ्नुहुन्न, फेरि केही नै बुझ्नुहुन्न, त्यतिखेर मलाई भन्नु पनि अब कहाँ पैसा हुन्छ त्यो टाइमै हुँदैन कि है। पछि हामी च्याट एप्लिकेसनहरू बनाउँदा त्यसमा गाह्रो गाह्रो हुन्छ पुरै, अनि त्यस्तो बेलामा यस्तो कुरा बुझ्नु भएन भने रुल्स थाहा छैन भने गर्नै सक्नुहुन्न, मैले भनेको बुझ्नुहुन्छ तर आफूले गर्न सक्नुहुन्न है। भनेपछि जाभा के गर्नु पऱ्यो, यो एक्जाम्पल हेर, ठिक छ, भ्यालु आयो है, ल यसरी भ्यालु आउँछ, भनेपछि ब्लक याद गर्नुपर्ने रहेछ भन्ने कुरा थाहा भयो। भनेपछि अब लोकल भेरिएबल्समा हेरौँ न, लोकल भेरिएबल्स भनेको के हो त, यस्तो खालको भेरिएबल छ जहाँ जुन चाहिँ त्यहाँ डिक्लेयर गरिन्छ विदिन द ब्लक अथवा विदिन द मेथड अर विदिन द कन्स्ट्रक्टर, मेथड कन्स्ट्रक्टर अथवा ब्लक, त्यो ब्लकमा डिफाइन गरेको चाहिँ सबै के हुन्छ, लोकल भेरिएबल हुन्छ। भनेपछि सपोज मैले यहाँनिर गएर इन्ट ए भने इज इक्वल टु 20 दिएँ, ठिक छ, इन्ट बी भने इज इक्वल टु 30 दिएँ, ठिक छ, अब यहाँनिर मेरो आउटपुट के आउँछ, यो लोकल भेरिएबल हो, लोकल भेरिएबल यसरी डिफाइन गर्न पनि पाइन्छ, यहाँनिर गएर देख्नु एलओसिएल लोकल, लोकल भिएआरआई एबिएलई, ल यो लोकल भेरिएबल हो। अब हेरौँ त यहाँनिर अब मेरो आउटपुट के आउँछ, एरर किन, एउटै भेरिएबल दुईचोटि हो, हेरौँ है त आउटपुट हाम्रो के आउँछ त, यसको एउटा आउने भयो 50, एउटा आउने भयो एम वानको आउने भयो कति 90 हो, हेरौँ 90 मिनट्स लाग्छ, 90 सेकेन्ड चाहिँ लाग्छ। जाभा कम्पाइलर कम्पाइल इएक्जेएमपिएल एक्जाम्पल डट जाभा भन्नु पऱ्यो, जाभा इएक्जेएमपिएल एक्जाम्पल भन्नु पऱ्यो, कति आयो 90 त 100% हुँदै हुँदैन, हेरौँ है त अहिले कम्पाइल भएको छैन कि त्यसको लागि, ए सरी सरी, मैले यहाँनिर के गरेको छु त, यो भ्यालु चेन्जै गरिरहेको छु नि त होइन, ल यहाँनिरबाट गरिदिन्छ है, ल यो पनि त लोकल भयो हो, अब यो लोकललाई एक्जिट गर्दाखेरि अब के आउँछ, अघि के आएको थियो यहाँ यसलाई एक्जिट गर्दा 90 आएको थियो नि त होइन, अब के आउनु पऱ्यो 50, किन लोकल भेरिएबलको स्कोप के हुँदो रहेछ त, जहिले विदिन द ब्लक मात्रै हुँदो रहेछ, भनेपछि के गर्नु पऱ्यो, लोकल भेरिएबल एलओसिएल भिएआरआइएबिएल भेरिएबल है, भनेपछि यसको आउटपुट चाहिँ के आउनु पऱ्यो, के आउँछ के आउनु पऱ्यो भन्दा पनि यहाँ देखिहालेँ 50 आउनु पऱ्यो भनेर बुझ्नु पऱ्यो, ठिक छ। अब मलाई यो भ्यालु चाहिँ समेसन निकाल्नु छ, कसरी निकाल्ने त, मलाई यो भ्यालुलाई चाहिँ जोड्न खोजेको मैले खासमा होइन यहाँनिर गएर, तर यो भ्यालुको 50 आउँछ क्या, आन्सर अब्जेक्ट बनाउनु पऱ्यो, किन
किन अब्जेक्ट बनाउनु पर्यो? यो ब्लकभित्र मात्रै छ एउटा हो राइट, अनि त्यो अब मलाई मलाई चाहिँ चाहिएको खासमा यो दुइटा जोड्नु खोजेको क्या मैले रियलमा चाहिँ हो ग्लोबल भेरिएबललाई रिप्रेजेन्ट गर्नु छ भने जहिले के चलाउनु पर्छ दिस युवर चलाउनु पर्छ दिस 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 भनेको करेन्ट इन्स्टेन्स करेन्ट क्लासको कुरा गर्छ हो त्यही भएर यहाँ यस्तो गर्नुपर्छ भनेको स्कोप याद गर्नुपर्ने हो कि ठिक छ स्कोप याद गर्नुपर्ने हो यसको स्कोप यहाँभरि मात्रै हुन्छ यस्तोलाई स्याडोइङ भन्छ है अब मैले यहाँनिर गएर यस्तो पनि गर्न सक्छु यहाँनिर गएर इन्के अनि कमाले सेपरेट गरेर इन्बी पनि गर्न सक्छु हो यो पनि लोकल भेरिएबलै हो यहाँ डिफाइन गरेको पनि लोकल हुन्छ विदिन द ब्लक गरेको पनि के हुन्छ लोकल भेरिएबल हुन्छ अहिलेसम्म ठिक छ एमवन मात्रै भित्र मात्रै एक्सेस हुन्छ भनेको यो भेरिएबल्समा हामीले बुझ्नुपर्ने कुरा यस्तो हो क्या मेन पोइन्ट चाहिँ के हो त बुझ्नुपर्ने भन्दाखेरि क्याटेगोरीमा छुट्याउनु भए चाहिँ यसरी बुझ्नुपर्छ क्या सपोज फर्स्टमा यसको डिफ्रेन्सेस हेर्नु है त लोकल अनि हामीले गरेको के थियो अर्को इन्स्टान्स हो लोकलमा के हुन्छ एउटा कहाँ डिफाइन गर्ने डेफिनेसनको कुरा आयो हो डेफिनेसनको कुरा आयो नि त कहाँ डिफाइन गर्नु रहेछ लोकल विदिन द ब्लक विदिन द कन्स्ट्रक्टर अरू विदिन द नाटक तर इन्स्टान्स के हुन्छ आउटसाइड अफ द क्लास इनसाइड अफ द क्लास बट आउटसाइड अफ द नाटक अनि भनेपछि डेफिनेसन थियो हो अर्को कुरा थाहा पाउनु पऱ्यो स्कोप यो कहाँ लोकल भेरिएबल के हुँदो रहेछ यसको स्कोप के हुन्छ लोकल भेरिएबलको विदिन द ब्लक मात्रै हुँदो रहेछ हो अब इन्स्टेन्सको के हुँदो रहेछ स्कोप इनसाइड द क्लास जहाँ पनि गर्न सकियो आउटसाइड त अब फेरि एक्सेस मोडिफायरको कुरा आउँछ त्यसमा अहिले गर्नुपर्ने भनेपछि स्कोप थाहा भयो भनेपछि कतिखेर लोड हुन्छ मेमोरी एलोकेसन कतिखेर हुन्छ किनभने मेमोरी एलोकेट नभए होइन केही चिज कल गर्न पाइँदैन भनिसक्यो हो भनेपछि अब मेमोरी एलोकेट कतिखेर हुन्छ त भन्दाखेरि लोकल भेरिएबलको चाहिँ मैले जब म्याथड कल गर्छु त्यतिखेर हुन्छ किनभने त्यो म्याथडभित्र हुन्छ हो म्याथड जब कल हुन्छ त्यतिखेर मात्रै यो मेमोरी एलोकेट हुन्छ क्या त्यसको त्योभन्दा अगाडि मेमोरी एलोकेट हुँदैन तर इन्स्टेन्स भेरिएबलको कस्तो हुन्छ त भन्दाखेरि मेमोरी एलोकेसन वेन यु क्रिएट एन अब्जेक्ट क्या वेन यु क्रिएट एन अब्जेक्ट अब्जेक्ट क्रिएट नगरिकन मेमोरी इन्स्टेन्स भेरिएबलहरूको मेमोरी एलोकेट हुँदैन क्या त्यही भएर अघि हामीले अब्जेक्ट कल नगरिकन अब्जेक्ट नबनाइकन कल गर्नु नपाएको हो क्या त्यो चाहिँ त मेमोरीमा लोड हुनु पऱ्यो नि त फर्स्टमा होइन हो इन्स्टेन्स भेरिएबलहरू चाहिँ जहिले अब्जेक्ट क्रिएट हुँदा लोड हुन्छ क्या त्यो मेमोरीमा जब मेमोरीमा लोड हुन्छ तब कल गर्न पाइन्छ क्या कुनै चिजलाई पनि बुझ्नुभयो भने यहाँसम्म ठिक छ स्कोप मेमोरी एलोकेसन भयो है दुइटैको अब मेमोरी एलोकेसन पछि कहाँ स्टोर हुन्छ त स्टोरेज यति चारवटा पनि थाहा पाउनुपर्छ भेरिएबलमा कहाँ स्टोर हुन्छ यो डिफ्रेन्ट टाइप अफ मेमोरी हुन्छ क्या ठिक छ भनेको हिप मेमोरी हुनसक्छ तपाईँले पढ्नुभएकोलाई स्ट्याक मेमोरी स्ट्याकमा के हुन्छ फर्स्ट इन लास्ट आउट होइन स्ट्याक यस्तो यस्तो भएपछि के हुन्छ लास्टमा राखेको चुरा फर्स्टमा आउँछ क्या आउँदैन हो यस्तो खालको मेमोरी हो कि होइन धेरै हुन्छ रजिस्टर पनि एउटा मेमोरी हो नि त भनेपछि यो इन्स्टेन्स ब्लक जुन छ ए इन्स्टेन्स भेरिएबल जुन छ त्यो चाहिँ के हुन्छ त भन्दाखेरि जहिले हिप मेमोरीमा क्रिएट हुन्छ केमा हुन्छ हिप मेमोरीमा गएर बस्छ हिप मेमोरीले अर्को टाइपले काम गर्छ क्या अनि सबै मेमोरीले अर्को अर्कै टाइपले काम गर्छ क्या पछि आउँछ हामी त्यो बुझ्यो बुझेन आफ्नो त्यही भएर अब्जेक्ट एउटा हिपमा बसाउनुको कारण उनीहरूले अब लजिक छ क्या त्यसमा त्यतिकै छैन क्या अनि हरेक इन्स्टेन्सिएसन अथवा लोड जे जे गर्छौँ त्यो बेग्ला बेग्लै मेमोरीमा गएर बसै आउँछ क्या त्यो मेमोरीले कसरी काम गर्छ भनेर थाहा भयो नि झन् सजिलो राम्रो हुन्छ त्यो चाहिँ मलाई अब्जेक्ट क्रिएट गर्नु छ भने हिपमा गर्ने हो कि केमा भइरहेछ अब्जेक्ट क्रिएट अनि मैले कसरी चलाउने भन्ने कुरा थाहा हुन्छ क्या ठिक छ डिफ्रेन्ट टाइप अफ मेमोरी हुन्छ भनेपछि अब्जेक्ट जहिले अब्जेक्ट क्रिएट गर्ने बित्तिकै इन्स्टेन्स भेरिएबलको भ्यालु असाइन हुन्छ के अरे मेमोरी एलोकेट हुन्छ भने त्यो कहाँ हुँदो रहेछ हिप मेमोरी गएर बस्छ है एउटा टाइप अफ मेमोरी त्यति बुझेको छ है भनेपछि जब मैले लोकल भेरिएबल बनाउँछु त्यो चाहिँ कहाँ गर्छ नन हिप मेमोरीमा गएर बस्छ लोकल भेरिएबल्सहरू चाहिँ नन हिपमा गएर बस्छ ठिक छ यहाँसम्म यति चारवटा पोइन्ट आइपुग्यो त्यही गर्नु रेफरेन्सै हेर्नु पर्ने यति आइपुग्यो डेफिनेसन कहाँ डिफाइन गर्ने हो कहाँ राख्नुपर्छ अर्को स्कोप कहाँ कहाँ एक्सेस हुन्छ अर्को मेमोरी एलोकेसन र अर्को स्टोरेजको कुरा अनि अहिले मैले एरिया भनेको थिएँ होइन त्यो एरिया एकदम इम्पोर्टेन्ट है एरिया होइन स्टडी टु स्टडी गऱ्यो भने के गर्ने अनि इन्स्टेन्स टु स्टडी छ भने के गर्ने भन्ने कुरा याद हुनुपर्छ ल यहाँ हेरौँ है त स्याडोइङको कन्सेप्ट पनि थाहा भयो है होइन स्याडोइङ भनेको लोकल भेरिएबलको भेरिएबल नेम र
ग्लोबल इन्स्टेन्स भेरिएबलको भेरिएबल नेम सँगै एउटै भयो भने त्यसले बेलामा के गर्नुपर्ने हुन्छ, स्याडोइङ गर्नुपर्ने हुन्छ होइन। इन्स्टेन्स भेरिएबल रिप्रेजेन्ट गर्न के चाहियो, दिस भन्ने किवर्ड चाहियो, जहिले एकदम इम्पोर्टेन्ट छ दिस भन्ने किवर्ड। अहिले फेरि हामी हेर्छौँ, यहाँसम्म ठिक छ है। ल अब मैले के गर्दैछु भन्दाखेरि, अब यसरी नै हाम्रो अर्को के हो, इन्स्टेन्स भयो, स्टाटिक भेरिएबल भएको छैन, लोकल भयो हो। यहाँनिर छौँ ल, मेरो इन्स्टेन्स भेरिएबल छ हो। अब स्टाटिक भेरिएबल्स भनेको कस्तो हो, यदि हामीले कुनै पनि इन्स्टेन्स भेरिएबललाई स्टाटिक किवर्ड राख्यौँ भने त्यो जहिले के हुन्छ, स्टाटिक भेरिएबल हुन्छ है। फेरि इन्स्टेन्स भेरिएबल मात्रै स्टाटिक हुन पाउँछ, लोकल भेरिएबल कहिले इन्स्टेन्स हुँदैन, स्टाटिक हुँदैन, बुझ्नुभयो भएन। लोकल भेरिएबलमा स्टाटिक राख्न पाइँदैन। सपोज मैले यहाँनिर गएर इन्ट ए भने, अब एलाई चेक गरेर मैले के गर्दैछु त भन्दाखेरि, यहाँनिर गएर स्टाटिक भन्नु पाउँदिनँ। स्टाटिक भन्ने के हो, एउटा मोडिफायर छ, मोडिफायरमा हामी पछि आउँछौँ, प्याकेज एन्ड मोडिफायर्स भनेर बेग्लै पढ्नुपर्छ है। भनेको यो स्टाटिक यो के हो, लोकल हो, किनभने विदिन द एम वन भन्ने ब्लकभित्र मात्रै डिफाइन गरेँ मैले। भनेपछि यो लोकल भेरिएबल चाहिँ कहिले स्टाटिक हुँदैन, स्टाटिक गर्न पाइँदैन, मिल्दैन, एरर आउँछ, एक्सेप्सन आउँछ। भनेपछि जहिले पनि स्टाटिक भेरिएबल भनेको कस्तो खालको भेरिएबल रहेछ, इन्स्टेन्स भेरिएबललाई स्टाटिक किवर्ड राख्यो भने त्यो के हुँदो रहेछ, स्टाटिक भेरिएबल हुँदो रहेछ है। अब हेरौँ है त, अब यो स्टाटिक भेरिएबल हो ए। अब म यहाँनिर कल गर्दैछु के गरेँ त भन्दाखेरि, एसवाइएसटिएम सिस्टम डट आउट डट प्रिन्ट एलएन अफ, मलाई एको भ्यालु प्रिन्ट गर्नु थियो, ए लेखेँ, अनि यहाँ गएर प्लस के गर्नु पऱ्यो। अब मैले यहाँनिर ए गरेँ, मेरो आउटपुट के आउँछ, यो स्टाटिक छ ए, ठिक छ, स्टाटिक भेरिएबल हो यो भेरिएबल, मैले यहाँनिर प्रिन्ट गर्दैछु M1 ठिक छ। एउटा यहाँनिर गर्दैछु, अर्को भनेको चाहिँ कहाँ त भन्दाखेरि पब्लिक स्टाटिक भोइड मेनमा, भनेको यहाँनिर गएर मैले पियुबी एलआइसी पब्लिक स्टाटिक भोइड मेन एसटिआरएनजी स्ट्रिङ स्ट्रिङ एरिया अफ एआरजिएस भन्नु पऱ्यो हो। यहाँनिर जाउँ, अब यहाँनिर गएर मैले यहाँ पनि एसवाइएसटिएम सिस्टम डट आउट डट प्रिन्ट एलएन अफ के गरेँ त एको भ्यालु भनेर प्लस ए गरेँ, ठिक छ। अनि यहाँनिर यसरी मैले के गरेँ त कन्ट्रोल सी कन्ट्रोल बी, यहाँनिर गएर चाहिँ बीको भ्यालु प्रिन्ट गर्दैछु, ठिक छ। मेरो आउटपुट के आउँछ होला भन्नुहोस् त, एउटा अर्को यसमा पनि दुइटै भ्यालु प्रिन्ट गर्दैछु, कन्ट्रोल सी कन्ट्रोल बी, यहाँ चाहिँ सपोज बी। ल आउटपुट के आउँछ भन्नु त, यो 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 ए होइन, यो त मैले स्ट्रिङ के भनेको, ए भनेको एको भ्यालु यो हो भनेको के, मैले आफै डिफाइन गरेँ अन्त, यो त के हुने रहेछ, आउटपुट के हुन्छ 40 र कसरी। अब त्यतिकै भन्नु भएन क्या, अहिले मैले सिकाएको थिएँ नि त रुल्स। यो के हो, स्टाटिक भेरिएबल, म कहाँ कल गर्दैछु यसलाई, स्टाटिकमा हो। अनि यो के हो, इन्स्टेन्स भेरिएबल, कहाँ कल गर्दैछु, स्टाटिक ब्लकमा, भनेपछि वाट आई निड, आई निड टु क्रिएट एन अब्जेक्ट होइन, भनेको यतिकै कल गऱ्यो भने के भयो त, यो मेमोरीमा लो एलोकेटै भएको छैन क्या। इन्स्टेन्स जहिले पनि इन्स्टेन्स क्रिएट भएपछि मात्रै मेमोरी स्पेस युज हुन्छ क्या, अनि मेमोरीमा लोड गरिसकेपछि मात्रै त्यो मेथडलाई अथवा भ्यालुलाई कल गर्न पाइन्छ क्या, लोड गराउनु पऱ्यो। त्यो काम कसले गर्छ, जेभिएमले आफै गरिदिइहाल्छ अटोमेटिक लोड गराउने काम होइन। भनेपछि अब यसको अब्जेक्ट क्रिएट गरेको छैन, यो त मेमोरीमा छँदै छैन, छ त, अनि मैले कसरी कल गर्न पाएँ त, यो त हिरो आयो नि त, यो त मेमोरीमा जानु पऱ्यो नि त पहिला हो। यसलाई मेमोरीमा जानको लागि मलाई के गर्नुपर्ने रहेछ, अब्जेक्ट क्रिएट गर्नु पऱ्यो। अब्जेक्ट क्रिएट गर्न के गर्नु पऱ्यो, क्लासको नाम रिफरेन्स भेरिएबल दिने, इज इक्वल टु न्यू भन्ने किवर्ड चलाउनु पऱ्यो, अनि इएक्जेएम पिएल एक्जाम्पल भन्नु पऱ्यो हो। भनेपछि अब मैले यहाँ के गर्नु पऱ्यो, ए पिएक्जेएम एक्जाम्पल भन्नु पऱ्यो हो। अब ई डट के गर्नु पऱ्यो, अब्जेक्ट, यो अब्जेक्ट होइन है, अब्जेक्टलाई पोइन्ट गर्ने एउटा के हो, रिफरेन्स भेरिएबल हो, डिफरेन्ट ई हुन्छ, अनि यहाँनिर हिट मेमोरी छ एउटा, यो हिट मेमोरी गएर के हुन्छ, हाम्रो एउटा अब्जेक्ट क्रिएट हुन्छ, त्यो अब्जेक्टको नाम के हो, एक्जाम्पल भन्ने हुन्छ हो। हो यहाँनिर गएर अब यो अब्जेक्टले, यो ई भन्नेले यो अब्जेक्टलाई रिप्रेजेन्ट गरिरहेको छ क्या, अब्जेक्ट हिट मेमोरी स्टोर छँदैछ, यो रिफरेन्स फेरि स्ट्याक मेमोरीमा स्टोर हुन्छ क्या, पोइन्टर चाहिँ यसलाई पोइन्ट गरिरहेको छ क्या यसले। भनेपछि यो अब्जेक्टलाई मैले
यो अब्जेक्टको मेथडहरू यहाँ म्याथड वान म्याथड टू भेरिएबलहरू हुन्छ नि त होइन हो यो भेरिएबललाई एक्सेस गर्नको लागि चाहिँ मैले अब्जेक्ट क्रिएट गर्नुपर्ने रहेछ किनभने यो त मेमोरीमा जानु पऱ्यो मेमोरीमा भएपछि मैले मैले कलर पाउँछु हो रिफ्रेन्स भेरिएबल थ्रुबाट एक्सेस गर्न पाइने रहेछ भनेर बुझ्नु पऱ्यो यो चाहिँ रिफरेन्स त्यो अब्जेक्टलाई पोइन्ट गर्ने एउटा रिफरेन्स यसको आफ्नै मेमोरी लोकेसन पनि हुन्छ एड्रेस फिजिकल एड्रेस के यो चाहिँ के हो लजिकल हो हामीले लजिकली बनाएको मात्रै हो त्यस्तो कुरा याद गर्नु पऱ्यो भनेपछि अब हेर्नु त के हो त अब राइटको हो ठिक छ भनेपछि अब अर्को कुरा हेरौँ है त अब यो एको कुरा यो ए जुन छ नि यो ए यो ए के हो स्टार्टिङ स्टार्टिङबाट म स्टार्टिङ एरियामै जाँदैछु अर्को बुझ्नुपर्ने के कुरा के हो त भन्दाखेरि स्टार्टिङ छ स्टार्टिङ भेरिएबल अथवा मेथड पिटीको केसमा है यो स्टार्टिङ मेथड छ यसको कतिवटा कल गर्ने सक्ने दुईवटा के हुन्छ एरिया कि स्टार्टिङ एरिया हुन्छ एउटा कि इन्स्टेन्स एरिया हुन्छ हो अब अघि इन्स्टेन्स भेरिएबल अथवा मेथडको केसमा चाहिँ के थियो सेम छ भने डाइरेक्ट डिफ्रेन्ट छ भने विद्यार्थीको अब्जेक्ट रिफरेन्स भेरिएबल गर्नु पऱ्यो हो भनेपछि मैले स्टार्टिङ भेरिएबल यहाँनिर अब यसलाई मैले स्टार्टिङ एरियामा कल गर्दैछु अथवा यसलाई मैले इन्स्टेन्स एरियामा कल गर्दैछु भने के चिज सोच्नु पर्दैन डाइरेक्ट विथ द हेल्प अफ क्लास नेम राख्ने डट अब भेरिएबल नाम अथवा मेथडको नाम क्लास नेमको थ्रुबाट एक्जिक्युट गर्न सकिन्छ अब्जेक्ट क्रिएट गर्नु पर्दैन किन भन्दाखेरि त स्टार्टिङ भेरिएबल चाहिँ डट क्लास फाइल लोड हुँदाखेरि नै मेमोरी एलोकेट हुन्छ कि मैले डट क्लास फाइल लोड गरेँ त्यो स्टार्टिङ भेरिएबल अथवा मेथड चाहिँ आफै लोड भइहाल्छ कि मेमोरीमा बसिहाल्छ कि अब मेमोरीमा भइसकेपछि त मैले कल गर्न पाएँ नि त इन्स्टेन्स भेरिएबल पो मेमोरीमा एलोकेट हुँदैन जबसम्म मैले अब्जेक्ट क्रिएट गर्दिनँ होइन तर यो स्टार्टिङ भेरिएबल अथवा मेथड चाहिँ के हुन्छ त मैले डट क्लास फाइल लोड गर्ने बित्तिकै के हुन्छ मेमोरीमा गइसक्छ कि अब मेमोरीमा मैले डट क्लास फाइल जेबिएमलाई जाभासी कम्पाइल गर्छु डट क्लास फाइल जेबिएमको अनि जाभा अनि एक्जिक्युट ए के अरे क्लास नाम लोड गराउँछु नि त भनेको जाभा भर्छ त्यसले दुइटा काम गर्थ्यो भने नि त अब यो लोड गर्दाखेरि नै मेमोरी एलोकेट हुन्छ कि भनेपछि मैले अब्जेक्ट क्रिएट गरिराख्नु पऱ्यो परेन लोड भइसकेको छ त अब्जेक्ट क्रिएट गरेर नै पाउँछ फेरि तर त्यो त्यसरी गर्ने होइन भनेको यदि स्टार्टिङ भेरिएबल अथवा मेथड छ भने चाहिँ एरिया हेर्नु पर्दैन रहेछ भने बुझ्नु पऱ्यो डाइरेक्ट विन एक्सेस विद्यार्थीको क्लास नेम हो स्टार्टिङ भेरिएबल अथवा मेथड जहिले क्लासको हुन्छ इन्स्टेन्स भेरिएबल अथवा अब्जेक्टहरू जहिले अब्जेक्टको हुन्छ मेथडहरू सबै ठिक छ भनेको यदि स्टार्टिङ भनेपछि यो हाम्रो केसमा के छ त यो के हो स्टार्टिङ हो स्टार्टिङ हो स्टार्टिङलाई मैले यहाँ कल गर्दैछु हो भनेपछि आई क्यान कल इट विद्यार्थ क्लास नेम इएक्जेएमपिएल इक्जाम्पल इएक्स एएमपी EXAMPL example dot A गर्नुभयो ठिक छ अब यहाँ जाउँ यो कस्तो खालको एरिया हो इन्स्टेन्स एरिया हो अब यो ए कस्तो खालको भेरिएबल हो स्टार्टिङ हो भनेपछि अब स्टार्टिङ छ भने के छ त विथ द हेल्प अफ क्लास नेम एरिया हेर्नु परेन भनेपछि क्लास नेम के हो हाम्रो EXAMPLE example dot A गर्नु पऱ्यो अनि यो बी कस्तो खालको हो इन्स्टेन्सै हो यो पनि इन्स्टेन्सै हो आई क्यान एक्सेस इट डाइरेक्टली हो भनेपछि बी लेख्नु पऱ्यो ठिक छ यहाँसम्म आउटपुट हेरौँ है त बेसिक कुरा हो तर एकदम इम्पोर्टेन्ट कुरा है प्रोजेक्ट लेभलमा पछि आफूले कल गरेर थाहा हुँदैन क्या थाहा पाएर कल गर्नु पऱ्यो क्या त्यतिकै कोड राखेर हुँदैन क्या आउटपुट त आउला चेन्ज गर्दा यताउति यसले हुन्छ कि उसले हुन्छ कि भनेर तर एक्ज्याक्ट बुझेर हान्नु पऱ्यो क्या भनेपछि जाभा कम्पाइलर EXAMPL एक्जाम्पल डट जाभा भन्नु पऱ्यो त्यसपछि गएर के गर्नु पऱ्यो त सुमन भाइको ल्यापटप भएन फेर्नु पर्ने हो तिम्रो होइन होइन अहिलेको लागि त होस् फेरि यो गरेको रे सोनी भाइ हो तिम्रो मेरो तिम्रो एउटै रहेछ हुन्छ मेरो पुरानो भइसकेको छ एक्स एएमपिएल इक्जाम्पल भनेर यसरी रन गर्नु पऱ्यो ठिक छ यसरी भ्यालु आयो हो एउटा मात्रै भ्यालु आइरहेको छ ए ए भनेर 40 किन थाहा छ यो मेथडलाई त हामीले कल गरेका छैनौँ हो भनेपछि यहाँनिर गएर के गर्नु पऱ्यो एमन भन्ने मेथडलाई कल गर्नु पऱ्यो अब हेरौँ यो के हो एमन भन्ने मेथड इन्स्टेन्स मेथड हो कहाँ कल गर्न गइरहेको छु म स्टार्टिङमा भनेपछि आई निड टु क्रिएट एन अब्जेक्ट अब्जेक्ट रेफरेन्सको घर मात्रै कहाँ चलाउन पाउँछु भनेपछि ई डट M1 गर्नु पऱ्यो यसरी सिएलएस जाभा कम्पाइलर इट्स कम्पाइल सरी EXAMPL example dot java गर्नु पऱ्यो
झन् नेट बिन्सहरू आइडी चलायो भने त लास्ट के हुन्छ होला कमान्डमा यस्तो भइरहेको छ नि होइन तर फर्स्ट टाइम देखेको कमान्डमा यस्तो भएको छ एक्जिट चाँडै हुनुपर्ने जाभा आइडी एक्जिट के हो इएक्जेम्पिएल इक्जाम्पल भनेर गर्नु पऱ्यो है ल यसरी दुइटा आयो भ्यालु ठिक छ आउटपुट होइन बुझ्यो नि स्टाडी किन त्यो भन्ने कुरा है कतिखेर लोड हुन्छ अरे डट क्लास फाइल लोड हुने बित्तिकै डट क्लास फाइल फेरि एकचोटि मात्रै लोड हुन्छ एकचोटि मात्रै हुन्छ डट क्लास फाइल लोड अब हाम्रो जब डट क्लास फाइल लोड हुन्छ स्टाडी भेरिएबल अथवा मात्र लोड हुने हो मेमोरीमा अब कतिखेर डिस्प्ले हुन्छ फेरि जब क्लास अनलोड हुन्छ जब मैले क्लास अनलोड हुनु भनेको थियो टर्मिनेट गर्नु होइन हो त्यतिखेर चाहिँ त्यसको मेमोरी रिलिज हुन्छ क्या फेरि किनभने अपरेटिङ सिस्टमको मेमोरी त फेरि अरू प्रोग्रामलाई दिनु पऱ्यो नि त आफै रिलिज हुन्छ डिस्प्ले हुन्छ क्या त्यो चिज ठिक छ अनि अब्जेक्ट जुन छ यो इन्स्टेन्स भेरिएबल चाहिँ के हुन्छ त अब्जेक्ट क्रिएट हुँदा के हुन्छ मेमोरी एलोकेट हुन्छ होइन अब्जेक्ट क्रिएट हुँदा हुन्छ नि त हो सबै काम सकिसकेपछि हामी यो फेरि अनलोड हुँदा के हुन्छ त डिस्ट्रोय हुन्छ ठिक छ मेमोरी रिलिज हुन्छ क्या अपरेटिङ सिस्टमलाई जान्छ क्या त्यही भएर त जाभा चलाउँदाखेरि हेभी हेभी प्रोग्राम गर्दाखेरि के हुन्छ त्यो ऱ्यामकै प्रब्लम होइन त स्लो हुन्छ नि अपरेटिङ सिस्टमकै काम त हुन्थ्यो किनभने हरेक कुरा हामीले त म्या ऱ्याममा गएर लोड गराउनुपर्छ लोड गराउने तरिका जा जेएनएमले गरिदिन्छ म दुइटा काम गर्छ यो बुझ्नुपर्छ है इम्पोर्टेन्ट ठिक छ अनि यो यो लोड गर्ने बित्तिकै यो एक्जिक्युट हुन्छ यो कल गर्छ क्या ठिक छ यसको नै आफ्नै लजिक छ यहाँनिर मैले तिनवटा दिइरहेको छु याद गर्नुभयो तपाईँहरूले तिनवटा डट यो पनि आएर हो फेरि ठिक छ हो अब भनेपछि अलिकति अब यो चाहिँ सिम्पल टाइपको भेरिएबल चाहिँ कन्सेप्ट भयो क्या प्रोजेक्ट लेभलमा यस्तो युज हुँदैन क्या ठिक छ भेरिएबल भनेको के हो त भन्दाखेरि कस्तो कस्तो टाइपको भेरिएबल हुन्छ त भन्दाखेरि एउटा प्रिमिटिभ टाइपको भेरिएबल हुनसक्छ फेरि भेरिएबल तिनवटा टाइपको हो त्यसभित्र फेरि है बुझ्नु भयो तिनवटा टाइपको त भेरिएबल छ इन्स्टेन्स स्टार्टिङ र लोकल हो अब भनेपछि अब भेरिएबलको टाइपहरू के हुनसक्छ त भन्दाखेरि एउटा के हुँदैछ प्रिमिटिभ टाइपको हुनसक्छ प्रिमिटिभ भनेर थाहा छ प्रिमिटिभ प्रिमिटिभ टाइपको भेरिएबल हुन्छ एउटा एउटा हामीले के हुन्छ एउटा हामीले सेकेन्डरी भेरिएबल पनि भन्न सकिन्छ यो भनेको क्लास भेरिएबल के होइन यो पनि हुन्छ भेरिएबल टाइप के अर्को एरे टाइप पनि हुनसक्छ के क्लास टाइपको हुनसक्छ भनौँ होइन क्लास टाइपको हुनसक्छ एरे टाइपको हुनसक्छ अथवा इनम टाइप पनि हुनसक्छ इनममा हामी पछि आउँछौँ थाहा छ यो इनम भन्नु थाहा छ डाटाबेसहरूमा चलाउनु भएको छैन भेरिएबल सबै यति टाइपको हुन्छ कि अहिले मैले भेरिएबल डिफाइन गरेँ के हो त्यो कस्तो टाइपको भेरिएबल माथि के गर्दा प्रिमिटिभ टाइपको हो हो प्रिमिटिभ टाइपमा जाभामा एभाइलेबल भेरिएबल्सहरू के छन् त भनेको प्रिमिटिभमा प्रिमिटिभ प्रिमिटिभ भेरिएबल्सहरू है के छ भन्नुहोस् त एउटा इन्टिजर भयो हो अब्जेक्ट होइन क्या यो अब्जेक्ट होइन जाभा टोटल्ली अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेज छ नि त तर यो त अब्जेक्ट होइन नि त यो इन्ट भन्ने त मेरो प्रिमिटिभ टाइपको भेरिएबल हो फेरि पछि आउँछ ऱ्यापर क्लासेस भन्ने है कसरी यसलाई अब्जेक्टमा कन्भर्ट गर्ने यो त अब्जेक्ट होइन जाभा त टोटल्ली अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेज छ फेरि प्रिमिटिभ राखिरहेको छौँ हामीले है अब अटो बक्सिङ त्यस्तोहरूको कुरा आउँछ पछि बक्सिङ भन्ने कुरा आउँछ त्यस्तो पछि हामी हेर्छौँ है भनेपछि यहाँनिर छौँ भनेपछि यो मेरो कस्तो खालको भेरिएबल रहेछ प्रिमिटिभ टाइपको प्रिमिटिभमा इन्टिजर हुन्छ आठवटा भेरिएबल्सहरू छ प्रिमिटिभ टाइपको जाभा स्ट्रिङ भेरिएबल होइन अरे चाभाको क्लास हो त्यो क्लास टाइपको भेरिएबल भयो क्या त हामीले स्ट्रिङ नेम गर्छ नि त्यो क्लास टाइपको भयो क्या फेरि भनेपछि इन्टको है अर्को के हुन्छ क्यारेक्टर ल फ्लोट एफएलओएटी फ्लोट एफएलओएटी फ्लोट अनि डबल डिओइबिएल डबल फाइभमा गएर लङ अनि सर्ट अनि बुलियन हो बिडब्लो एलइएन बुलियन र अनि एचमा गएर बाइट यो प्रिमिटिभ हो भनेको मेरो भेरिएबल्सहरू यस्तो हुनसक्छ प्रिमिटिभ हो अर्को क्लास टाइपको भेरिएबल र डाटा टाइप होइन भेरिएबल डाटा टाइप भनेको चाहिँ कस्तो भन्दाखेरि कस्तो टाइपको डेटा होल्ड गराउने त्यो भेरिएबलमा भन्ने कुरा हो भेरिएबल भनेको चाहिँ मेमोरी स्पेस एलोकेट गर्ने प्रोसेस मात्रै हो क्या सपोज त्यो किन चाहिन्छ त मलाई भन्दा प्रोजेक्ट रिक्वायरमेन्ट एचिभ गर्नको लागि चाहिन्छ क्या सपोज इम्प्लोइको मैले केही चिज स्टोर गर्नु छ भने इम्प्लोइ गाडी चाहिएको छैन आइडी भने भेरिएबल हो तर त्यो आइडी कस्तो खालको भ्यालु स्टोर गर्ने इन्टिजर हो भने त्यो के भयो डाटा टाइप हो क्या भनेपछि प्रिमिटिभ टाइपको त्यो हो है
आँकडा सबैले याद गर्नु पऱ्यो हो. अब यहाँनिर गएर क्लास टाइपको हेरौँ न त है, क्लास टाइपको डिफाइन गरेँ अरे. सपोज मैले यहाँनिर जाउँ प्रिमिटिभ, बुझ्नुभयो है, प्रिमिटिभसँग मैले यो सबैलाई हटाइदिएँ थिएँ. सिएलएस एस एस क्लास गरेँ, इएक्स एएमपिएल इक्जाम्पल भन्ने बनाएँ. यहाँनिर गएर मैले के गर्दैछु त भन्दाखेरि अर्को एउटा क्लास पनि बनाएँ. यहाँनिर गएर क्लास फर्स्ट भने सिएलएसएस क्लास एफआइआरएसटी फर्स्ट भने है, यहाँनिर जाउँ यसमा केही लेखिनँ. यहाँनिर गएँ मलाई के चाहियो पब्लिक, मैले यस्तो गर्छु है. सपोज यहाँ हेर्नु है, इन्ट ए भने इजिकल टु 30 दिएँ नि त होइन, सरी इजिकल टु 30 दिएँ नि त हो. यहाँनिर गएर इन्ट अब फ्लोट लेखेँ अथवा इन्टिजरमै दिएँ, फ्लोटमा हेरौँ है त. एफएलओएट फ्लोट, फ्लोट एफ इज ए इजिकल टु मैले 34 गर्दै हो. फ्लोट भ्यालु के हुन्छ, डेसिमल यस्तरी आउँछ हो. यो हो एफएलओएटी फ्लोट, बी इज इक्वल टु सपोज 23.0 गरेँ, 23.0 गर्दै हो. अब यहाँनिर गएर अब मैले के गरेँ, एसओएसटिम सिस्टम डट आउट डट प्रिन्ट एलएन अफ, मैले के गरेँ त ए प्लस बी गरेँ भने भ्यालु के आउँछ भन्नु त, भ्यालु के आउँछ, आउटपुट के आउँछ. मैले एउटा क्लास बनाएँ, क्लास इक्जाम्पल, अनि फ्लोटमा मैले एउटा भेरिएबल डिफाइन गरेँ, दुईवटा भेरिएबल डिफाइन गरेँ, त्यो दुईवटालाई समेसन गर्दैछु क्लासभित्र. अब आउटपुट के आउँछ हजुर, त्यो चाहिन्छ हो, त्यो चाहिन्छ होइन क्या. जाबामा कहिले पनि मैले बिजनेस लजिक, यो मेरो बिजनेस लजिक हो क्या, भनेको के गर्ने भन्ने कुरा यहाँ गरेर छु नि त हो. यो बिजनेस लजिक हो क्या, जे पनि हुनसक्छ. माइन्ड ओन बिजनेस भनेको थियो क्या, म जे बिजनेस गर्छु अब त्यही, अब अर्कोले अर्को गरे पनि अर्को, भनेको बिजनेस लजिक भनेको जे पनि क्या, क्यालकुलेसन्सहरूको काम, अब के एक्जिक्युट गराउने काम, त्यो के हो, लजिक हो नि त हो. कुनै पनि बिजनेस लजिक जाबामा लेख्नु छ भने म्याथ र म्यान्डेटरी हो क्या, म्याथभित्र मात्रै यस्तो लजिकहरू लेख्न पाइन्छ. यो मैले भेरिएबल चाहिँ डिफाइन गरेँ, म्याथमा त गराएको छुइनँ नि त, यो बाहिर गरेँ नि त, डिफाइन गर्न पाएँ. तर त्यसलाई युज गर्नको लागि अथवा बिजनेस लजिक राइट लेख्नु छ भने त्यो जहिले केमा हुनु पऱ्यो, म्याथमा हुनु पऱ्यो. पब्लिक स्टडी बोइन्टमा नै भन्ने हुँदैन, भनेको जहिले पनि बिजनेस लजिक कहाँ लेख्नुपर्छ, जाबाको म्याथमा लेख्नुपर्छ भन्ने कुरा बुझ्नु पऱ्यो. भनेपछि यहाँनिर गएर एमएन मेन गर्दा ट्याप गर्दा आउँथ्यो सबलाइनमा, यसमा आउँदैन रहेछ है. पब्लिक स्टडी वेट मेन भनेर भन्नु पऱ्यो है. अनि यहाँ के एसटिआरएन स्ट्रिङ एरे अफ एआरजिएस भनेर भन्नु पऱ्यो. यहाँनिर गएर यस्तो हो, मलाई क्लासलाई क्लोज गर्नु पऱ्यो. फर्मेट भन्ने चिज हुन्थ्यो यहाँ छ कि हुन्छ कि हुँदैन, हुँदैन रहेछ. यसमा क्लिक गरेर ट्याब इन्डेन्टेसन दिउँ ल. अब मेरो आउटपुट के आउने हो, अब आउटपुट के आउँछ, के आउँछ. मैले यस्तो गरेँ, क्लास इक्जाम्पल भन्ने बनाएँ, फ्लोर ए फ्लोर बी, पब्लिक स्टडी भयो भने म हामीलाई चाहियो चाहियो होइन, जे पनि लिएर नि कभर छ फर्स्टमा, अब मैले दुईवटा भ्यालु प्रिन्ट गर्दैछु भने अब मेरो के आउँछ, भ्या 100% हो किन अब्जेक्ट बनाउनु पऱ्यो हो. भनेपछि यो इन्स्टेन्स भेरिएबल हो. यहाँनिर गएर अब इन्स्टेन्स भेरिएबललाई मैले एक्सेस गर्नु छ भने के चाहिन्छ, जहिले अब्जेक्ट रेफरेन्स भेरिएबल चाहिन्छ. भनेपछि इएक्जेएम PLE EXAMPLE example E is equal to new of EXAMPLE example of भने, अनि यहाँनिर गएर के गर्नु पऱ्यो, E dot A र यहाँनिर गएर के गर्नु पऱ्यो, E dot B हो. अब आउटपुट के आउँछ, आउँछ स्योर, मलाई त आउँदैन जस्तो लाग्छ. के आउँछ आउटपुट ल भन्नु त, जतिवटा पनि बनाउनुहुन्छ यो ल, यो हटाइदिन्छु नि त, यसले कन्फ्युजन भयो भने अहिले, तर त्यसले त्यसले इरो चाहिँ आउँदैन ल. यस्तो गर्नु, मैले अर्को इक्जाम्पल देखाउनु लागेको थिएँ, त्यही भएर अलिकति यो आइहाल्यो कुरा भनेर यो गर्दैन. ठिक छ, भन्नु त के होला, के होला, आउँछ आउटपुट चाहिँ के, कसरी आउटपुट इन्जिनियर छ भने थाहा पाउनु, पिआरआइन्टी प्रिन्ट हाल्नु, इरर आउनुपर्छ होइन कि, एक आउँछ आउँछ कि आउँदैन भन्नु नि ल. यो लोड हुन्छ जेलसम्ममा हजुर,
तिरो आइ जाएन किन त किन त मैले सबै ठिकै त गरिरहेको छु नि यार कल कलेज फ्लोर हामीले आउटपुट लाइन पनि फ्लोर हो भनेर पर्दैन कहाँ भन्नुपर्छ सुनेर डिपेन्ड गर्छ कि त सीमा मात्रै होइन जावामा फ्लोटलाई रिप्रेजेन्ट गर्न एप लेख्नुपर्छ कि तपाईँहरूले चलाउनु नै भएको हुन्छ भनेपछि एप नरिजन जस्तो फ्लोट हुँदैन यदि मैले डबल लेखेँ भने चाहिँ आउँथ्यो फेरि डबललाई एप रिप्रेजेन्ट गर्नु पर्दैन फ्लोटिङ पोइन्ट हो है भनेर भन्नुपर्छ खै त त्यो फ्लोट चलाउनु भएन होला मैले त्यही भएर एकचोटि लेखिदिएको खासमा म क्लासको इक्जाम्पल दिन गइरहेको थिएँ क्लास टाइप प्रोजेक्ट लेभलमा क्लास टाइपको भेरिएबल चलाइन्छ है बढी यो इन्टिजर सिन्टिजर चलाइँदैन सुरुमा बेसिक हो भनेर मात्रै बेसिकमा गएको है ल जावा अनि के गर्नु पऱ्यो जावा आइडी एक्जिक्युट इएक्जेएम पिएल एक्जाम्पल भन्नु पऱ्यो है आजको क्लास चाहिँ अलिकति ढिलो सक्नुहुन्छ है अरू चाहिँ आजको बेसिक हो यो चारवटा सघाउनु पनि पर्नेछ क्या किन तपाईँहरूलाई अब खासमा चाहिँ प्रोजेक्ट लेभलमा गराउने हो मैले होइन अन्त भाइले चाहिँ फेरि अब नबुझ्ला भनेर हो त्यही भएर बेसिक दिन गएको तर एकदम इम्पोर्टेन्ट कुरा हो रेफरेन्स केही हेर्नु पर्दैन गुगलिङ गर्नु पर्दैन सबै कुरा भन्दै छ गुगलिङ गर्नै पर्दैन ढुक्क भइहाल्छ तर मैले यहाँ जे गराउँछु त्यो चाहिँ घरमा गर्नु पर्ने तपाईँहरूले है पछि प्रोजेक्ट लेभलमा चाहिँ अलिकति गाह्रो हुन्छ कि है ल भनेपछि बुझ्नुभयो है फ्लोटलाई कसरी रिप्रेजेन्ट गर्ने अब रियल टाइममा के हुँदो रहेछ त भेरिएबलहरू क्लास टाइप पनि हुन्छ हो मैले यहाँनिर गएँ एउटा क्लास बनाएँ सिएलएसएस क्लास यहाँनिर गएर एफआइआरएसटी फर्स्ट भने यहाँनिर जाउँ यो क्लासको टाइपको भेरिएबल मलाई चाहियो भने मैले के गर्नु पऱ्यो एफआइआरएसटी फर्स्ट सरी एफआइआरएसटी फर्स्ट लेखेँ एफआइआर ल फर्स्ट भन्ने टाइपको छ होइन यहाँनिर एफ गरेँ अथवा यस्तो गर्दा नि भयो यसलाई केही नगरौँ यसलाई इम्प्ले पिएमपिएलओवाई इम्प्ले भने ठिक छ इम्प्लेको के हुन्छ आइडी हुनसक्छ हो इन्ट मैले आइडी भनेर लेखेँ हो सो सपोज वान वान वानै गर्थेँ यसमा होइन इन्ट के लेखेँ अर्को ल इम्प्लोइ नेम स्ट्रिङमा हुनु पऱ्यो हो नेम भनेर लेखेँ यहाँनिर गएर ल केभिएमआर कुमार भनेर यसरी लेखेँ ठिक छ अब यहाँनिर गएर अब हेर्नु है त अब यो टाइपको भेरिएबल मलाई यहाँनिर डिफाइन गर्नु छ भने मैले के गर्नु पऱ्यो होइन यो होइन भेरिएबल डिफाइन इम्प्लोय यो इम्प्लोय भन्ने जुन छ नि यहाँनिर गएर इम्प्लोय टाइपको मैले ई भनेर राखिदिएँ कि यसरी भेरिएबल हो क्या यो पनि हो प्रोजेक्ट लेभलमा यस्तो खालको भेरिएबल मात्रै युज हुन्छ कि म्याक्सिमम चाहिँ ठिक छ यो बुझेन भनेको यो के हो क्लास हो नि त हो भेरिएबल भनेको क्लास टाइप पनि हुन्छ क्या अघि हामीले गरेको प्रिमिटिभ टाइपको भयो क्या जावामा प्रिडिफाइन छ त्यो कुराहरू यो मेरो आफ्नै हो इम्प्लोय भन्ने अब यो इम्प्लोय भन्नेलाई मैले इम्प्लोय ई भनेर राखेको छु ठिक छ यो मेरो भेरिएबल हो कि कस्तो टाइपको इम्प्लोय टाइपको कस्तो भन्दाखेरि यहाँनिर हामीले एसटिआरएनजी स्ट्रिङ लेख्छौँ हो स्ट्रिङ नेम लेख्छौँ इज इक्वल टु एसयुएसएचआईएलसुसी भन्ने हो यो स्ट्रिङ भन्ने भेरिएबल छैन जावामा यो क्लास हो क्लास टाइपको भेरिएबल चलाएर आएको रहेछ नि त हामीले होइन र हो नि त होइन त यो क्लास टाइपको हो नि त यहाँनिर हामीले जुन लेख्यौँ यो स्ट्रिङ भन्ने क्लास हो जावाको प्रिडिफाइन भेरिएबल छैन प्रिमिटिभ ठिक छ हो भनेको यस्तो क्लास टाइपको भेरिएबल पनि हुन्छ है भनेर भन्न खोजेको ठिक छ इम्प्लोइ लेखेको बुझ्नुभयो भएन है इम्प्लोइ क्लास टाइपको हो रियल टाइममा यसमा मात्रै युज हुन्छ ठिक छ अब हेर्नुहोस् है हल्का अब भनेपछि भेरिएबलको कन्सेप्ट सबै थाहा भयो हो लोकल कस्तो हो ग्लोबल कस्तो हो दुईवटामा एउटै भेरिएबल नेम छ भने कसरी एक्सेस गर्ने स्कोप कहाँ हुन्छ कहाँ लोड हुन्छ र कतिखेर लोड हुन्छ भन्ने कुरा थाहा भयो ल भनेपछि अब म्याथड्समा जाउँ त है म्याथड्स भनेको के हो त भन्दाखेरि सपोज यहाँनिर गरौँ कन्ट्रोल ए यहाँनिर गएर सिएलएस मैले क्लास लेखेँ सिएलएसएस क्लास पिएमपिएलओवाई इम्प्लोय यहाँनिर गएर मैले इन्चमा गएर आइडी लेखेँ इज इक्वल टु 222 भनेपछि स्टार्ट स्टार्टिङ भेरिएबल्स र के अरे इन्स्टेन्स भेरिएबल्स भने बुझ्नुभयो बुझ्नुभयो है स्टार्टिङ भनेको के हुँदो रहेछ डट क्लास फाइल लोड हुँदा लोड हुन्छ एकचोटि मात्रै हुन्छ
हो अब यहाँ गए मैं इंटीजर आइडी टू टू दिए गए स्ट्रिंग में एसटीआरआईएनजी स्ट्रिंग में गए नेम दिए इम्प्लॉय को हो यहाँ केएमएआर कुमार ल एसटीआरएनजी स्ट्रिंग एड्रेस हो इज इक्वल टू मैं यहाँ के लेखे तो बीएचए केटीपीयूआर भक्तपुर लेखे ठीक है अब मैं पब्लिक स्टडी भोइमेंट भाई मेथड चाहिए जो जावा को भर्चुअल मेसिन ने कल कर पब्लिक स्टडी वोइज एमएनए एसटीआरएनजी स्ट्रिंग एरे अफ एआरजीएस ठीक है यहाँ गए अब मैं के इम्प्लॉय भाई अब्जेक्ट क्रिएट कर क्रिएटिंग अब्जेक्ट सीआरई एटीआईएनजी क्रिएटिंग ओबीजेईसीटी अब्जेक्ट भर ईएमपीएलओवाई इम्प्लॉय ई वन इज इक्वल टू न्यू अफ ईएमपीएलओवाई इम्प्लॉय करें ठीक है यहाँ गए मैं के एसओएसटीएम सिस्टम डट आउट डट पीआरआईएनटी प्रिंट एलएन अफ सपोज मैं यहाँ गए नेम प्रिंट करने थे इम्प्लॉय को प्लस के करूँ ई वन डट सरी ई वन डट नेम कर क्योंकि इंस्टेंस भेरिएबल स्टैटिक ब्लक में कल करते ठीक है आउटपुट हम आँच कुमार भाई केयूएमएआर कुमार भाई आई आब मैं यहाँ के ये आउटपुट लेख दिन आउटपुट तो आँच हमें ठा नट क्रिएट एक्जापल है यहाँ गए मैं एउटा मेथड बनाऊद वेब के करें तो भादा खेल यहाँ गए डीएसपीएलए डिस्प्ले डिटेल्स भाई मेथड बनाए डिटीएल डिटेल्स ठीक है यह मेथड को के हो मेरा ये डिफाइन करें मैं ये मेथड हो अब यह मेथड के करो भाई ये ब्लक में लिख्छ हो इंप्लिमेंटेशन डिटेल होने यहाँ गए मैं के भादा खेल एसओएसटीएम सिस्टम डट आउट डट प्रिंट एलएन अफ के नेम से सरी नेम से यो हो प्लस के नेम हो भू प्लस एडीडीआरएस एड्रेस के भू एडीडीआरएस एड्रेस किन आई कैन एक्सेस इट डाइरेक्टली बिकज यो भेरिएबल के हो इंस्टेंस इंस्टेंस भेरिएबल तो मैं डाइरेक्टली यहाँ करें क्योंकि यह एरिया के हो इंस्टेंस हो एउटा एरिया में कल कर डाइरेक्टली कल कर पाए ल मैं इसी लेखे हो अब यह मेथड मैं क्या कल कर मेन मेथड में है मैं भोइड डिस्प्ले भाई मेथड डाइरेक्ट कल कर पाँच डीआईएसपी पाँच क्यों के पाँच पाद ऑब्जेक्ट रिफरेंस चाहिए ये ऑब्जेक्ट को डिस्प्ले भाई मेथड भन्नपर्यो यो कर अब मेथड को कंसेप्ट हेरौं हाई तो मेथड भाई हो तो भादा डिस्प्ले मेथड में यहाँ गए मैं अर्क के भादा एम वन भाई मेथड बनाए हो यहाँ गए के भादा डिस्प्ले करते कंट्रोल सी यहाँ जाऊँ कंट्रोल बी यहाँ गए मैं के भादा मेथड वन हो ल एमईटीएस मेथड वन भर लेखे हो हेन अब आउटपुट हम आँच ये एम वन में कल करते यहाँ गए ई वन डट एम वन भर गए अब के आँच तल को ये आउटपुट के आँच इसमें नेम एड्रेस फुल नेम भर आँच हो तल इसमें हो तल के आँच इरर आँच इसमें इरर आँच जैसे मेथड में रिटर्न टाइप होने पर्च पर्च जावा को मेथड भनेको रिटर्न टाइप के रहेछ म्यान्डेटरी भोइड भनेको चाहिँ के हो नथिङ रिटर्न टाइप चाहिँ हो तर त्यसले के रिटर्न गर्दैन भनेको जावामा जहिले पनि मेथड डिफाइन गर्दाखेरि सिग्नेचर कस्तो हुँदो रहेछ त भन्दाखेरि के हुन्छ त भन्दाखेरि त्यसको मोडिफायर्सको लिस्ट हुनसक्छ मोडिफायर्सको लिस्ट ठिक छ त्यसपछि के हो रिटर्न टाइप हुनुपर्छ अगाडि पछाडि हुनु पाउँदैन आइटीयुआर रिटर्न टाइप त्यसपछि मेथडको नेम अनि प्यारामिटर्सको लिस्ट हुनसक्छ प्यारामिटर को लिस्ट लिस्ट अफ प्यारामिटर हो सिन्ट्याक्स जावा को मेथड को ये बाहेक अर के होते हैं अर्क के होता भादा खेल सपोज मैं के एक्सेप्सन आ क्या यहाँ जाऊँ यहाँ गए थ्रोज भाई के अथवा थ्रोज भाई हो तब थे करें एक्सेप्सन पढ़ा खेल करेन हो एक्सेप्सन फाल्न सक्छ के यसले एक्सिपिडिआइएन एक्सेप्सन हो अब थ्रोज यो एक्सेप्सन भनेको यति मेथडको मेन चीज चाहिँ यति हुन्छ क्या क्लियर गर्दा अनि यसमा गएर ब्लक हुन्छ यो इम्प्लिमेन्टेसन डिटेल लेख्ने चिज यति कुरा हुनु पऱ्यो क्या मेथडमा अहिले हाम्रो के छ रिटर्न टाइप छँदै छैन यति नभए पनि केही हुन्न रिटर्न टाइप हुनु पऱ्यो अनि मेथडको नेम र प्यारामिटर लिस्ट
एउटा मेथड र अर्को मेथडलाई यसलाई चाहिँ मेथड सिग्नेचर भन्छ क्या, मेथडको नेम र प्यारामिटर लिस्टलाई. हो यो दुईवटा कुराले चाहिँ कुन कुन मेथड के हो भन्ने कुरा छुट्याउँछ क्या. ठिक छ, थ्रोज एक्सेप्सन भन्ने पछि हामी पढ्छौँ. सपोज म मुभी हेर्न गएँ अरे, मुभी हेर्न जाँदा मैले के दिनुपर्छ, टिकट लिनलाई के गर्नुपर्छ, हो त्यो के भयो प्यारामिटर हो. पैसा दियो भने अब त्यो मेथडले के गर्छ तिमीलाई रिटर्न के गर्छ, टिकट रिटर्न गर्छ नि त. हो अब टिकट बाच्यातेको थियो अरे भने के एक्सेप्सन आइगयो होइन त. हो त्यस्तोलाई ह्यान्डल गर्नको लागि चाहिँ थ्रोज चलाइन्छ क्या. त्यस्तो हुन्छ, अथवा पैसा च्यातेको भयो अरे त्यो भने के हो एक्सेप्सन आयो नि त भन्न खोजेको त्यस्तो हुन्छ. यति कुरा हुनु पऱ्यो पऱ्यो है म्याटरमा. भनेपछि यहाँनिर गएर मैले के गर्नु पऱ्यो त भन्दाखेरि यहाँ गएर मैले जहिले भोइड अथवा केही लेख्नु पऱ्यो पऱ्यो हो, एम वान भनेर लेखेँ. अब रिटर्न टाइप हो तर केही रिटर्न गर्दैन भने यहाँनिर गएर रिटर्न टाइप चाहिँ इन्टिजर टाइप प्रिमिटिभ टाइप पनि हुनसक्छ, क्लास टाइप पनि हुनसक्छ, एरे टाइप पनि हुनसक्छ कि. भनेको मैले इन्ट यहाँनिर गएर के लेखेँ त भन्दाखेरि एमिडिया जोइड मेथड वान भनेर दिएँ हो. अब यहाँनिर गएर मैले यो मेथडलाई गएर के गरेँ त भन्दाखेरि एसओएसटिएम सिस्टम डट आउट डट पिआर एन्ड प्रिन्ट एड एन्ड आउट मैले के गरेँ एमिडिया जोइड मेथड वान भनेर भने हो. यसलाई यसले के गर्यो त अब इरर आउँछ मेरो, अनि इन्टिजर चाहिँ मैले रिटर्न गरिनँ क्या. त्यही चिज भनेको जब रिटर्न टाइप भोइड बाहेक अरू छ भने त्यही टाइपको भ्यालुलाई रिटर्न गर्नुपर्छ. भनेको के गर्यो आरइटिएन रिटर्न, आरइटिएन रिटर्न के गर्नु पऱ्यो इन्टिजर टाइपको भ्यालु टेन गऱ्यो भने इरर आउँदैन. मलाई कम्पाइल गरेर गर्नु मन थियो तर अब ढिलो हुन्छ भनेर नगरे है भन्दै मन थियो, तिमीलाई ट्राई गर्ने घरमा है. ठिक छ, भनेको यदि मैले यो रिटर्न स्टेटमेन्ट हुनुपर्छ क्या. तर यो तल योभन्दा तल गऱ्यो भने चाहिँ एक्जिट हुँदैन क्या. कन्ट्रोल सिफ्ट गरेँ यहाँनिर गएर मैले के प्रिन्ट गराएँ भने यहाँबाट फर्किन्छ क्या. यो के लिएर फर्किन्छ, हामी पैसा दिएर टिकट लिए जस्तै दस भ्यालु इन्टिजर भ्यालु लिएर फर्किन्छ क्या. ठिक छ छैन, हो भनेपछि मेथडको रिटर्न टाइपको कुरा आयो अनि रिटर्न स्टेटमेन्ट पनि कुरा आयो. गर्दैन यहाँ कल गरे ए गर्छ यहाँ कल गऱ्यो नि ए गरेर छ एमइटिएच मेथड ए ए ए होइन कम्पाइलै हुनु दिँदैन क्या. कम्पाइल नभइकन त अब एक्जिक्युट गर्नै सकेन, कम्पाइलै गर्नु दिँदैन क्या. अब देखाउँदै गर्नु रमाइलो हुन्थ्यो अब स्लो भयो क्या त्यो भएर. होइन ठिकै छ, अब आजलाई भयो भने म भोलि मेरोमा फेरि इन्स्ट्रक्सन गर्छु नि है. यसो ट्राई गरौँ न ल भनेर बुझेपछि रिटर्न टाइम हो. अब यहाँनिर गएर अब हेरौँ है अर्को कुरा इम्पोर्टेन्ट कुरा के हुन्छ त प्रोजेक्ट लेभलमा भन्दाखेरि मैले क्लास इम्प्लोई भनेर डिफाइन गरेँ. ठिक छ, यहाँनिर गएर मैले इन्ट आइडी गर्छु, यहाँनिर गएर स्ट्रिङ नेम गर्छु एसटिआरएनजी है एसटिआरएनजी स्ट्रिङ नेम गर्छु हो. यहाँनिर गएर स्ट्रिङ यति मात्रै गर्छु पब्लिक स्टाटिक वेट मेन भने एसटिआरएनजी स्ट्रिङ एरे अफ एआरजिएस त्यो भेरिएबल नेम हो जे लेख्दा पनि भयो हो. यहाँनिर गएर अब मैले प्रिन्ट गर्दैछु एसिटी साउट, प्रिन्ट गर्नको लागि मलाई के चाहियो माथिको भ्यालु प्रिन्ट अब्जेक्ट चाहियो हो. अब्जेक्टलाई डिक्लेयर गर्नु पऱ्यो भनेको पिएमपिएलओ वाई इम्प्ले इज इक्वल टु न्यू हो पिएमपिएलओ इएम इएमपिएलओ इएमपिएलओ वाई इम्प्ले भन्नु पऱ्यो हो. अब मैले के गर्नु पऱ्यो एसओएसटिएम सिस्टम डट आउट डट प्रिआरएन्ड प्रिन्ट एलएन अफ के गर्नु पऱ्यो इ डट नेम गरेँ प्लस इ डट आइडी भनेर गरेँ आउटपुट के आउँछ कस्तो के. यहाँनिर गएर मैले सिएचएआर क्यार लेखेँ सिएचएआर क्यार एएलपी अल्फा भने भ्यालु स्टोर गरेको छैन नि त होइन अनि के आउँछ त हो. यदि म यहाँनिर गएर मैले स्टाटस भनेर राखेँ बिडब्लुओ एलएलएन बुलियन बियो बिडब्लुओ एलएन बुलियन के अरे स्टाटस भनेर लेखेँ हो. अर्को भनेको मैले के गरेँ त भन्दाखेरि अर्को भनेको यहाँ क्लास डिफाइन गरेँ, यहाँ चाहिँ एसटियुटिएन स्टुडेन्ट भन्ने क्लास बनाएँ अरू केही लेखाएको छुइनँ. यहाँनिर गएर चाहिँ मैले के गरेँ त एसटिडी स्टुडेन्ट टाइपको एउटा रेफरेन्स भेरिएबल बनाएँ एसटी भन्नु. भनेपछि अब यो सबै चिजलाई मैले प्रिन्ट गर्दा के आउँछ भ्यालु भन्ने कुरा थाहा पाउनु पऱ्यो. के आउँछ त चार्जर लिएर राखेर भनेको के गर्नु पऱ्यो इ डट स्ट्याटस प्लस इ डट एसटी प्लस इ डट एएलपी अनि अरू के छ ल यति आउटपुट के आउँछ अरे. यस्तो छ भने आउटपुट के आउँछ अरे
इन्टिजर को भ्यालु चाहिँ बाइ डिफल्ट के हुन्छ 0 हुन्छ स्ट्रिङको नल हुन्छ स्ट्रिङ भने के क्लास हो क्लास को चाहिँ भन्नु पर्यो क्लास टाइपको भेरिएबल छ भन्छ जहिले नल हुन्छ के ठीक छ भने क्यारेक्टर के आउँछ एउटा स्पेस आउँछ जहिले क्यारेक्टर बाइ डिफल्ट भ्यालु यो कसले असाइन गर्छ जावा भन्छ त्यसले हालेर राखे जेभीएम हो अनि यो स्टुडेन्टको के भयो नल यस्तो कुराहरू बुझ्नुपर्ने हुन्छ बाई डिफल्ट भ्यालु के आउँछ भने पछि पछि हँ बुलियनको फल्स आउँछ है भने यस्तो गर्नु पऱ्यो भनेपछि यो कुरालाई हामी एकचोटि एक्जिक्युट गरेर हेर्दा पनि हुन्छ तर टाइम लाग्छ जाभा सी एक्जेएम पिएलई एक्जेएम पिएलई एक्जाम्पल डट जाभा अब सकिन लाग्यो है एकैछिन यो भेरिएबल र यसको चाहिँ सकिहाल्नु भनेर धेरै छ कि हामी जाभा अनि के गर्नु पऱ्यो एक्जेएमपिएल एक्जाम्पल भनेर सरी सरी के गर्नु पऱ्यो जाभा अनि केलाई लोड गर्ने कम्पाइल गरिसकेँ क्लास दुईवटा छ मेरो क्लास दुईवटा छ एमबिटी जान्छ कसलाई एक्जिक्युट गर्ने भनेर सोध्छ क्या उसले आइडियाहरू आउँछ एमबिटी प्रब्लम आउँछ है जहिले एउटा मात्रै म्याटर हुन्छ के अरे यो हुन्छ अब भनेपछि यहाँनिर यसको भ्यालु के आउने भयो तपाईँलाई थाहा भयो है जाभा के गर्नु पऱ्यो इएमपिएलओवाई इम्प्लोयलाई लोड गराउनु पऱ्यो नल जिरो फल्स नल स्पेस आउँछ हेरौँ है त इ डट एएलपी हो एएलपी यो एएलपी लास्ट हो नि त होइन त्योभन्दा अगाडि यस्तो गर न इडट बिचमा हालिदियो भने ठ्याक्कै थाहा हुन्छ सिएलएस फेरि कम्पाइल गर्नु पऱ्यो पऱ्यो होइन हरेकचोटि कम्पाइल गर्नु परिहाल्यो इएक्सएएमपिएल एक्जाम्पल डट पछि चाहिँ नेटबिन्स आइडीले आफै कम्पाइल गरिदिइहाल्छ भनेपछि एकैछिन है ल जाभा अनि इएम इएमपिएलओवाई भन्नु पऱ्यो ठिक छ स्पेस आयो हेर्नु त स्पेस आयो आयो है बाई डिफल्ट क्यारेक्टर्सहरूको भ्यालु के हुँदो रहेछ त स्पेस हुन्छ अब मैले यो पनि अब एकदम इम्पोर्टेन्ट कुरा हो होइन पछि प्रोजेक्ट गर्दाखेरि इरोरहरू डिबग गर्नु पनि सजिलो हुन्छ क्या नलाए नि ए मैले भ्यालु असाइन गरेर रहेन रहेछ है भनेर थाहा हुन्छ नि त होइन पछि नल पोइन्टर एक्सेप्सन आउँछ प्रोजेक्ट गर्दा स्प्रिङहरू माबिनहरू चलाउँदा त्यो आउँछ ल भनेपछि सपोज तर मैले यहाँ यस्तो गरेँ इन्ट ए गरेँ होइन एउटा मात्रै देखाउँछ है अनि यहाँ चाहिँ फ्लोट ए फ्लोट पो गरेको छैन त होइन फ्लोट पो चाहिएको त एफएलओएटी एफएलओएटी फ्लोट ए गरेँ यहाँनिर गरेपछि इएमपिएलओवाई गरेँ अब यो कुन हो यो लोकल हो लोकल भेरिएबल हो म यो लोकल भेरिएबललाई प्रिन्ट गर्दैछु के आउँछ मेरो आउटपुट मैले के गरेँ भन्दाखेरि अब लोकल भेरिएबल हो डाइरेक्ट ए गर्न पाएँ ल मैले ए गरेँ अरे यहाँ प्लस के गरेँ ई गरेँ अरे अब आउटपुट मेरो के आउँछ के आउँछ आउटपुट मेरो के आउँछ यसमा कति आउँछ माथि छ हाम्रो इम्प्लोई भन्ने एउटा क्लास छ हाम्रो आफ्नै क्लास छ आफ्नै क्लास छ ल यसमा स्टुडेन्ट लेखिदिन्छु नि त झुक्किनु भयो नि सरी एसटियु स्टुडेन्ट ल के आउँछ भ्यालु भन्नु त के आउँछ भ्यालु अघि त यो फेरि इन्स्टेन्स भेरिएबल थियो है अब यो के हो लोकल भेरिएबल हो बाई डिफल्ट लोकल भेरिएबलहरूलाई जेभिएमले के गर्दैन भ्यालु असाइन गर्दैन किनभने
यो मेथडभित्र यो मेथड लोड भएपछि मात्रै यसको भ्यालु इनिसियलाइज गर्न पाइन्छ हो. हेर्नु है त, भनेपछि कन्ट्रोल एस यहाँनिर गर्छौँ, जाभा कम्पाइल गरी गरिदिनु हामीले, जाभा कम्पाइलर फिज कम्पाइल इ एक्जिएमपिएल इक्जाम्पल डट जाभा भन्नु पऱ्यो. अब यसलाई गएर एक्जिक्युट गराउनु पऱ्यो होइन. ल हेर्नु त के भयो, इम्प्लोइ अलरेडी डिफाइनिङ मेथड, सरी फेरि त्यो पो आइपुग्यो यहाँ कहाँ छ नि त, एम्प्लोइ इम्प्लोइ इम्प्लोइ कहाँ छ इम्प्लोइ. हुन्छ इएमपिएलओवाई मात्रै भएछ नि त होइन, यो इ नै हो स्ट्रिङ टाइपको हो, यसलाई चाहिँ एस राख्यौँ यसलाई चाहिँ, अनि यसलाई एस राख्यौँ. अब यहाँनिर कम्पाइल गर्दा इरर आउनुपर्छ, जाभा कम्पाइलर इएक्जिएमपिएल इक्जाम्पल डट, किन इरर आउनुपर्छ अरे, औ किन इरर आउँछ, लोकल भेरिएबलको चाहिँ भ्यालु असाइन गर्दैन रहेछ भन्ने बुझ्नु पऱ्यो यदि इरर आयो भने. हेरौँ है त, के भने ब्याड अपरेटर टाइप्स हो भनेको भ्यालु म्यानेज मे नट बी इन्सलाइज भन्दै भन्नुपर्छ क्या त्यसले. ठिक छ, ल हेर्नु है यतिकैमा मात्रै अन्त थाहा पाउनुहुन्छ, जाभा कम्पाइलर पिच कम्पाइल इएजेएमपिएल इक्जाम्पल डट जाभा यहाँनिर गएर ल हेर्नु त के भने, भेरिएबल ए माइट नट बी इनिसियलाइज हो, डिक्लेयर गरेँ मैले तर यसको भ्यालु असाइन गरिनँ, अघि यसमा नगर्दा जेएनएमले आफै हालिदिएको थियो हो, भनेपछि लोकलको भेरिएबल यसरी डिफाइन गरेपछि यसको भ्यालु असाइन नगरिकन कल गर्न पाइँदैन, लोकलमा मिल्दैन, डिफल्ट भ्यालु जेएनएमले हालिदिन्छ. ठिक छ, त्यो कुरा बुझ्नुभयो है, यहाँसम्म ठिक छ. ल लोकलमा इरर आउँछ, कम्पाइल टाइम एक्सेप्सन आयो हामीले गर्दा होइन. अब भनेपछि यहाँनिर जाउँ, अब हेर्नु है रिटर्न टाइप हेर्नु है एरेको फर्ममा, सपोज मैले एउटा मेथड बनाउँदैछु यहाँनिर गएँ, यहाँनिर चाहिँ गएर अब मैले इम्प्लोय भने माथि के छ हाम्रो स्टुडेन्ट छ एसटियुडिएनटी स्टुडेन्ट ई भने, ठिक छ सरी एसटियुडिएनटी स्टुडेन्ट टाइपको मेथड वान भने, अथवा गेट डिटेल्स भन्ने छ, गेट डिटिएल होइन गेट होइन, यहाँनिर गएर डिस्प्ले मात्रै भने मैले, अथवा एम वान भने यहाँनिर गएर, अब मैले यहाँनिर एसओएस टिम सिस्टम डट आउट डट प्रिन्ट एलएनआर इएमपिएलओवाई इम्प्ले भने टेक्स्ट हो यो नर्मल है, केही छैन यसमा. अब भनेपछि यहाँनिर गएर मैले के गर्नु पऱ्यो, आरइटियुएन रिटर्न के गर्ने हो, स्टुडेन्ट टाइपको रिटर्न गर्नुपर्ने छ, अघि हामीले इन्टिजर टाइपको गऱ्यौँ हो होइन, अथवा फ्लोट टाइपको गऱ्यौँ, अथवा केही टाइपको गऱ्यौँ, यो के हो, यो स्ट्रिङ हो त, स्टुडेन्ट टाइपको हाम्रो आफ्नै हो नि त हो. अब यस्तो हुन्छ कि रियल टाइममा चाहिँ, इन्डी प्रिमिटिभ टाइपको हुँदैन कि, रियल टाइममा काम गर्दाखेरि चाहिँ यस्तो टाइपको भ्यालुलाई रिटर्न गर्नुपर्ने हुन्छ, भनेको स्टुडेन्ट टाइपको अब्जेक्ट रिटर्न गर्नु पऱ्यो मैले हो, भनेपछि मैले के गर्नु पऱ्यो त, अब्जेक्ट क्रिएट गर्नु पऱ्यो एउटा हो, यहाँनिर यहाँनिर गएर मैले के गर्नु पऱ्यो, एस टियु डी एन्टी स्टुडेन्ट डी एन्टी स्टुडेन्ट एस इज इक्वल टु न्यू अफ एस टियु डी एन्टी स्टुडेन्ट गर्नु पऱ्यो, अनि के भन्नु पऱ्यो, यो भ्यालुलाई रिटर्न गरिदियो है भन्नु पऱ्यो, कसलाई, एसलाई, यो एस के टाइपको हो, स्टुडेन्ट टाइपको हो नि त हो, यस्तो गर्नुपर्ने हुन्छ रियल टाइममा चाहिँ, इन्टिजर टाइपको हुँदैन, त्यो रिटर्न टाइप हो, स्टुडेन्ट पनि रिटर्न टाइपै हो, त्यो भोइड भन्नेले चाहिँ केही रिटर्न गर्दैन, यो स्टुडेन्ट टाइप चाहिँ स्टुडेन्टै रिटर्न गर्नुपर्छ, क्लासले रिटर्न, अब्जेक्ट रिटर्न गर्नुपर्छ क्या त्यो क्लासको, भनेको यो हो नि त, रियल टाइममा अझ यसरी पनि युज हुँदैन यसले चिजलाई, हामीले के गर्छौँ यहाँनिर गएर न्यू एसटियुडिएनटी स्टुडेन्ट गर्छौँ यसरी. ठिक छ, अब यहाँभन्दा तल यो केही चिज राख्यो भने के भन्छ त, इरर आउँछ होइन, यहाँभन्दा तल गर्न पाइँदैन, यहाँदेखि उसले भ्यालु लिन्छ अनि यो स्टुडेन्टमा गएर जान्छ. ठिक छ, अब यो भ्यालु प्रिन्ट गर्नु पऱ्यो हामीले, ठिक छ, रिटर्न स्टुडेन्ट गर्दा, ठिक छ,
यहाँसम्म ठिक छ नि है। अब यहाँनिर गएर मैले यसलाई के गर्नु पऱ्यो, कल गर्नु पऱ्यो, यो स्टुडेन्ट भन्नेलाई कल गर्नु पऱ्यो नि त यहाँ मेन मेथडमा, अनि मात्रै एक्जिक्युट हुन्छ हो। अब यहाँनिर गएर मैले के भन्नु पऱ्यो त भन्दाखेरि, यसको यो स्टुडेन्ट एमवनले के रिटर्न गरिरहेको छ मलाई, स्टुडेन्ट रिटर्न गरिरहेको छ भनेपछि यहाँनिर सपोज यस्तो हो क्या, सिम्पलमा देखाउँछु है। इन्ट यहाँनिर गएर एमए टिओ टिए टोटल भने यसले कस्तो खालको भ्याल्यु रिटर्न गर्नुपर्छ, आरइटी आरइटिएन रिटर्न आरइटियुआरएन रिटर्न 10 अथवा 20 गरेँ अरे मैले हो। अब यसलाई कल गर्नु पऱ्यो यहाँ हो, एसवाइएसटिएम सिस्टम डट आउट डट प्रिन्ट पिआरआइन्टी प्रिन्ट एलएन अफ के भन्नु पऱ्यो, यो के हो कस्तो खालको भेरिएबल हो, एक मेथड हो, इन्स्टेन्स मेथड, भनेपछि अब्जेक्ट क्रिएट गर्नु पऱ्यो हो। मैले यस्तो गर्न सक्छु, न्यू अब्जेक्ट इएमपिएलओवाई इम्प्लोएको डट इम्प्लोए डट के हो टिओटिएल टोटल, रियल टाइममा यस्तो युज हुन्छ, त्यो बुझ्नुभयो भने यसरी नै गर्नुपर्छ रियल टाइममा प्रोजेक्ट गर्दा, नेमले सब्जेक्ट यसको रिफरेन्स हुँदैन, यदि कुनै पनि भेरिएबलको यस्तो अब्जेक्टको रिफरेन्स छैन भने त्यो त्यो अब्जेक्टलाई जावाको गार्बेज कलेक्टरलाई अटोमेटिक कलेक्ट गरिदिन्छ, मेमोरी रिलिज हुन्छ। मलाई एकचोटि मात्रै चाहिएको छ भने मैले यस्तो गर्नुपर्छ क्या, जुन अब्जेक्टको रिफरेन्स हुँदैन नि त्यो चाहिँ गार्बेज कलेक्टरले गएर सफा गरिदिन्छ क्या, मेमोरी रिलिज गरिदिन्छ क्या, युज भइसकेपछि यसको आउटपुट आउनु त्यही डिस्ट्रोय भइहाल्छ क्या, मेमोरी बचाउने टेक्निक हो क्या। तर मलाई यही इम्प्लोय फेरि पाँचचोटि चलाउनु पर्ने थियो, के गर्नु पर्ने अब्जेक्ट रिफरेन्स भेरिएबल बनाउनु पर्थ्यो क्या, न त जाभा कलेक्टरले आएर कलेक्ट गरिदिइहाल्छ, मैले त्यही चिज अर्कोचोटि युज गर्न पाउँदिनँ क्या। अब्जेक्ट हो नि त इनिसियल, तिमी एउटा अब्जेक्ट, तिमी एउटा अब्जेक्ट, तिमीलाई सबै एक एउटा अब्जेक्ट हो, कस्तो टाइपको स्टुडेन्ट टाइपको क्या, हरेक स्टुडेन्ट त बेग्लै हो नि त, स्टुडेन्ट टाइपको हो त सबैजना, तर इन्डिभिजुअल फेरि बेग्लै हो नि त हो, त्यस्तो कुराहरू ध्यान दिनुपर्ने हुन्छ। एउटै प्रोग्रामिङ बेग्लै बेग्लै प्रोग्रामले गरेको आउटपुटै बेग्लै हुन्छ, पर्फर्मेन्सै बेग्लै हुन्छ हो, त्यस्तो कुराहरू पनि याद गर्नुपर्ने हुन्छ हामीले है। भनेपछि यहाँनिर छौँ, अब मेरो आउटपुट के आउने भयो भन्नुहोस् त, के आउने भयो, टोटल भनेलाई मैले डाइरेक्ट यहाँ प्रिन्ट गरिदिएँ, अब्जेक्ट चाहिन्छ मलाई होइन, अब्जेक्टको थ्रुबाट मात्रै कल गर्न पाउँछु नि त टोटल भन्ने म्याथडलाई, किनभने के हो इन्स्टेन्स ब्लकलाई म स्टार्टिङ ब्लकमा कल गरिरहेको छु है। अब भनेपछि यसको आउटपुट के आउँछ भन्नु त, पिएचजेएमपिएल एक्जाम्पल डट जावा के आउँछ, सक्यो भयो के आयो, स्पेलिङ रङ भयो नि होइन, सोर्स फाइल पाएन भनेर भन्यो होइन, लास्टै भयो ल। यहाँनिर गएर न्यु इएमपिएलवाई भयो, इएमपिएल इएमपिएलओ हुनुपर्ने होइन, पिएलओ जावा कम्पाइलर प्लिज कम्पाइल एक्जाम्पल एक्जाम्पल डट जावा जावा के हुनु पऱ्यो होइन, इएमपिएलओवाई मेन मेथड भएको क्लास त्यो होइन ल, हेरौँ त भ्यालु 20 आयो हो। अब रियल टाइममा प्रोजेक्ट गर्दाखेरि यो यसरी कहिले भ्यालु प्रिन्ट गर्नु हुँदैन क्या, जुन भ्यालु रिटर्न गरे हुन्छ नि मेथडले यसलाई होल्ड गराउनुपर्छ क्या, एउटा भेरिएबलमा राख्नुपर्छ क्या एउटा, अनि मात्रै प्रिन्ट गराउनुपर्छ। कस्तो भन्नाले, यो त मैले यस्तो गरेँ नि त होइन, डाइरेक्ट प्रिन्ट गरेँ नि, यो भ्यालुले जुन भ्यालु दिन्छ नि, यो चिजले हामीलाई जुन भ्यालु दिन्छ त्यसलाई कहीँ होल्ड गराउनुपर्छ क्या जहिले, जस्तै यहाँनिर गएर, यहाँनिर गएर मैले भ्याल भनेर भने इज इक्वल टु अहिलेको यो गर्थेँ हो, यस्तो गर्न पाएँ। अब यसले के रिटर्न गर्छ इम्प्लोइले, इम्प्लोइले के रिटर्न गर्छ यो टोटलले, इन्टिजर टाइपको हो भने यहाँनिर 20 भनेको इन्टिजर भनेपछि यहाँनिर इन्ट लेख्नु पऱ्यो स्टोर गर्नु हो। अब यो भेरिएबलको भ्यालुलाई चाहिँ गएर प्रिन्ट गर्नुपर्छ जहिले, यसरी गर्नुपर्छ जहिले, भ्यालुलाई होल्ड गराउनुपर्छ, कस्तो खालको भ्यालु हो भनेको होल्ड गराएपछि मात्रै प्रिन्ट गर्नु, होल्ड गर्नुपर्छ। यही भेरिएबल तिमीलाई पाँच ठाउँमा चाहियो भने फेरि चाहिन्छ नि क्या, फेरि प्रोजेक्ट लेभलमा चाहिँ त्यस्तो हुन्छ कि, अहिले त क्लास लेभल भयो नि त, क्लासरुम अप्रोच जस्तो भयो नि त होइन, प्रोजेक्टको अप्रोचमा चाहिँ यसरी गर्नुपर्ने हुन्छ, जे चिज कहीँबाट कुनै मेथडले रिटर्न गरे हुन्छ नि त्यसलाई होल्ड गराउने, होल्ड गराएपछि मात्रै प्रिन्ट गराउने हो कि, ठिक छ त्यहाँसम्म।
भनेपछि यसरी नै मेथडमा इम्पोर्टेन्ट के हुन्छ त भन्दाखेरि मेथड विथ प्यारामिटर लिस्ट एउटा हेरौँ है त सानो ल यहाँनिर गएँ मैले स्टुडेन्ट टाइपको भने हो स्टुडेन्टलाई अलिकति म अलिकति भित्र छिर्छु है आइडी छ यहाँनिर गएर नेम छ लास्ट इक्जाम्पल हो यो है ल एसटिआरएन स्ट्रिङ एकदम इम्पोर्टेन्ट इक्जाम्पल छ यहाँनिर गएर स्ट्रिङ के गर्नु पऱ्यो एडिडिआरएन ल यति दुईवटा मात्रै लेख्थेँ मैले यहाँनिर गएर ल हेर्नु त यहाँ एकैछिन ल अब यहाँनिर मैले के गर्दैछु त भन्दाखेरि मेरो मेथड बनाएँ एउटा ल हेर्नु है त क्लास ले के अरे प्रोजेक्ट लेभलबाट गरिदिरहेको छु है हल्का सिम्पल बुझ्नुभयो होला अब यहाँ एकदम यहाँनिर गएर मैले के गरेँ त भन्दाखेरि एउटा मेथड बनाउँदैछु यो क्लासमा म यो क्लासमा के गरेँ भोइड डिआइएस पिएलएआई डिस्प्ले होइन मैले के गरेँ त भन्दाखेरि यहाँनिर गएर एस एसटिआरएन स्ट्रिङ एडिडिआरइएसएस एड्रेस पनि लेख्यो है यहाँनिर जाउँ यहाँनिर गएर मैले के गरेँ त भन्दाखेरि एसटिआरएन स्ट्रिङ STRNG string array of के गरे त STUDENT student students भनेर लेख्दै स्टुडेन्ट डिस्प्ले डिआइएस अथवा मेथड वान भनेर लेख्दै एम वान ल हेर्नु त यो एउटा राख्दै ठिक छ ल मेथड वान भनेर लेखेँ हो यसले के गरिरहेको छ के मागिरहेछ एरे अफ स्ट्रिङ मागिरहेछ होइन हो यस्तो धेरै युज हुन्छ पछि प्रोजेक्ट लेभलमा भनेपछि यहाँनिर गएर मैले अब यहाँ यसलाई के रिटर्न गर्नु पऱ्यो स्ट्रिङ छ भने स्ट्रिङ होइन भने यहाँ सपोज स्टुडेन्ट पनि हुनसक्छ हो स्टुडेन्ट टाइप पनि त रिटर्न गर्नुसक्छ भनेपछि अहिलेको लागि बेसिक मैले स्ट्रिङ लेख्दै भनेपछि मैले के रिटर्न गर्नु पऱ्यो यहाँ आरई टियुआर एन्ड रिटर्न टियुआर एन्ड रिटर्न के गर्नु पऱ्यो रिटर्न अब एरेमा छ नि त एरेमा छ नि त रिटर्न त कलेक्सन चाहियो क्या पाँचवटा छवटा कसरी गर्ने त भनेको एरे क्रिएट गर्नु पऱ्यो एरे क्रिएट गर्नु आउँछ तपाईँहरूलाई होइन न्यू के गर्नुहुन्छ कस्तो टाइपको हो एरे यस्तो गर्नुहुन्छ न्यू अनि एसटिआरएनजी स्ट्रिङ एरे छ भने एसटी यस्तो गर्नुहुन्छ यहाँनिर जानुहुन्छ एसटिआरएनजी एसटिआरएनजी स्ट्रिङ गर्नुहुन्छ एरेमा गएर नेम्स भनेर यस्तो लेख्नु भयो भने इज इक्वल टु न्यू हो के गर्नुहुन्छ एसटिआरएनजी स्ट्रिङको यहाँनिर गएर ल तिनवटा भनेर भन्नुहुन्छ यही होइन यस्तो गर्नुपर्छ अब तपाईँले रिटर्न के गर्नु पऱ्यो नेम्स यस्तो गर्न सक्नुहुन्छ तर प्रोजेक्ट लेभलमा यसरी युज हुँदैन यसलाई के गर्नुपर्छ त भन्दाखेरि यहाँनिर गएर हामीलाई चाहिएको के हो न्यू स्ट्रिङ टाइपको एरे चाहिएको हो उसलाई भनेपछि एरेको फर्ममा यसरी नोटेसनमा एसएसएल सुशील आरएजेएन राजन होइन एसएबिआइएनए सबिना यसरी रिटर्न गर्नुपर्ने हुन्छ ठिक छ यसरी गर्नु पऱ्यो अब यहाँनिर अर्को मेथड बनाएँ मैले सपोज यहाँनिर भोइस छ हो यहाँनिर डिआइएसपिएलए डिस्प्ले भने यसले चाहिँ के गरिरहेको छ त भन्दाखेरि इम्प्ले टाइपको मागिरहेको छ रियल टाइममा यस्तो हुन्छ प्रोजेक्ट लेभलमा हेर्नु त इम्प्लोय ई हो अब मैले यो मेथडलाई कल गर्दा के गर्नु पऱ्यो इम्प्लोय अब्जेक्ट पास गर्नु पऱ्यो यसलाई अनि मात्रै एक्जिक्युट हुने हो होइन त भनेपछि यहाँनिर गएर मैले के गरेँ त भन्दाखेरि यो मेथडलाई यहाँ गएर एस के गर एसओयु सिस्टम एसवाइएसटिएम सिस्टम डट आउट डट प्रिन्ट एलएन अफ के गरेँ त भन्दाखेरि द इम्प्लोय होइन माथि के छ स्टुडेन्ट छ नि त होइन यहाँ स्टुडेन्ट भन्दा एसटिडिएनटी स्टुडेन्ट के गर्नु पऱ्यो त यहाँनिर गएर स्टुडेन्टको नेम इज एसटिडिएनटी स्टुडेन्ट नेम भने इज गरे प्लस के गरे ईमा जे आएको छ त्यसको के भन्नु पऱ्यो नेम भन्नु पऱ्यो हो हेर्नु त यो बुझ्नुभयो भएन अलिकति अब म भित्रभित्र छिरेँ है सपोज नेममा गएर यहाँनिर गएर आरएजेएन राजन भनेर लेखेँ ठिक छ यहाँनिर जमल भने जे एमएएल जमल ठिक छ हेर्नु है सरी स्टुडेन्ट भन्ने यही छ अँ यही छ ल जमल राजन भन्ने छ ठिक छ यहाँनिर गएर मैले यो मेथड के हो डिस्प्ले भन्ने मेथड छ डिस्प्ले पिएलएवाई अब मैले गएर यो स्टुडेन्ट पास गर्नुपर्छ यहाँ कल गरेँ भने हो यहाँनिर गएर मैले यसलाई कल गर्नु पाएँ एम वान भन्नु पऱ्यो हो यहाँनिर गएर मैले के गर्छु स्टुडेन्टको अब्जेक्ट पहिला बनाउनु पऱ्यो हो एसटिडिएन स्टुडेन्ट स्टुडेन्टको एस वान इज इक्वल टु गरेर के गर्नु पऱ्यो न्यू एसटिडिएन स्टुडेन्ट गर्नु पऱ्यो अनि एस वान डट के गर्नु पऱ्यो यो मेथड कल गर्नुपर्छ मलाई एउटा एम वान छ एउटा डिस्प्ले एस वान डट एम वान अनि अर्को चाहिँ एस वान डट डिआइएस
डिआइएस पिएलएवाई डिस्प्ले भन्नु पर्यो पिएलएवाई डिस्प्ले हो। अब हेर्नु है यसले भ्यालु के रिटर्न गरिरहेको छ एरेमा स्ट्रिङ एरेमा एरेको भ्यालु डाइरेक्ट प्रिन्ट गर्न सकिन्छ लुप चाहिन्छ कि चाहिँदैन हो तिनवटा चाहिन्छ हो भनेपछि मैले यसलाई होल्ड गराएँ यो एमनले एरे दिइरहेको छ भनेपछि के कस्तो खालको एरे दिन्छ स्ट्रिङ भनेपछि स्ट्रिङ भन्नु पऱ्यो स्ट्रिङ एरे अफ भन्नु पऱ्यो अनि के हो त यसको नाम जे राख्नु भने पोइन्टरको नाम त जे राख्नु भयो होइन डिटेल्स भनेर राख्नु नि पाइयो डिटिएएलएस डिटेल्स यो एरे भएन भने होल्ड गराउनु सक्दैन यसले यसले पनि एरेमा भ्यालु दिइरहेको छ हामीलाई भनेपछि स्टोर गर्नु नि त एरे चाहियो नि त एरे गर्नु पऱ्यो हो। अब यहाँनिर गएर यो एस वान भन्ने डिस्प्लेले के गरिरहेको छ यहाँ हेर्नुहोस् यसले स्टुडेन्ट अब्जेक्ट मलाई चाहिन्छ है भनेर भनेको हो भनेको फिल्म हेर्नु छ नि टिकट चाहियो ए पैसा चाहियो है भनेको होला भने जस्तै यदि यो मेथडको लजिक इम्प्लिमेन्ट गर्नु छ भने मलाई स्टुडेन्ट अब्जेक्ट दिए है भनेर भन्नु पऱ्यो यदि तैँले मलाई स्टुडेन्ट दिस हो भने मैले रिटर्न चाहिँ केही दिन्न तँलाई भनेर भने यसले हो रिटर्न केही दिन्न भने बढी भनेको नथिङ रिटर्न भनेपछि यहाँनिर गएर मैले के गर्नु पऱ्यो यसलाई प्रिन्ट गराउनु छ के लेख्नु पऱ्यो एसवाइएसटिएम सिस्टम डट आउट डट पिआरआई एन्ड प्रिन्ट एलएन अफ के गर्नु पऱ्यो आईको भ्यालु हो यस्तो गर्नु पर्थ्यो होल्ड गराउने अथवा यसरी प्रिन्ट गराउने यसलाई होल्ड गराउनु पाइँदैन किन रिटर्न टाइप छ हो जब रिटर्न टाइप हुन्छ तब मात्रै होल्ड गराउने हो क्या तिमीले मलाई के दियो भने पो म राख्छु पकेटमा तिमीले मलाई के दिएको छैन टिकट दियो डाइरेक्ट म छिर्नु पाएँ क्या ढोका खोल्दै म छिरेँ क्या तिमीले मलाई केही दिँदैनौ क्या तर तिमीले मलाई केही दिएको छौ भने चाहिँ मैले अब टिकट पकेटमा हाल्छु त्यो स्टोरेज त भएन बुझेँ भनेको रिटर्न टाइप छ त यहाँ छैन भनेपछि हो यस्तो खालको रिटर्न टाइप छैन भने चाहिँ होल्ड गराउनु परेन। अब यो हेरौँ यो डिस्प्ले भन्ने यो हो नि त होइन हो यो डिस्प्ले भन्नेले अब मैले सिस्टमबाट आउट अफ प्रिन्ट एल्ले किन गर्नु पऱ्यो जबकि यसले गरिदिइसकेको छ यहाँ गरिदिइसकेको छैन त छ नि त हो इरर आउँछ यस्तो गऱ्यो भने रिटर्न कसरी गर्ने यसले भ्यालु नै रिटर्न गरेको छैन कि तल गरेर रिटर्न गर्नु पऱ्यो कि यहाँ पनि चेन्ज गर्नु पऱ्यो होइन तलको यो यहाँ यो लेख्नु परेन के उसले नै आउट गरिदिइरहेको छ नि त यस्तो खालको लेख्न मिल्दैन है भन्छ उसले आफै भोइड टाइपकोलाई तैँले प्रिन्ट गराउन पाउँदिनस् है भन्छ ल भनेको बुझ्यो बुझेन है यहाँनिर गएर डिस्प्ले अब हेरौँ है यो एरेको भ्यालु पनि प्रिन्ट गराउनु पऱ्यो भने के गर्नु पऱ्यो एसओएसटिएम सिस्टम डट आउट डट प्रिन्ट एलएन अफ के भन्नु पऱ्यो के भन्नु पऱ्यो डिटिएआइएस डिटेल्स हो डिटेल्स केमा छ एरेमा छ नि त हो एरेको भ्यालु प्रिन्ट गर्न हामीलाई फर चाहियो लुप चाहियो क्या सानो लुप त चाहन्छ तपाईँलाई है फरी चलाइदिए कस्तो खालको भ्यालु आउँदैछ स्टुडेन्ट वान डिटेल्समा एसटिआरएन स्ट्रिङ टाइपको आउँदैछ भन्नु पऱ्यो हो एस भनेर राखिदिए अनि डट के गर्नु पऱ्यो कुन हो त लिस्ट हाम्रो डिटिएआइएस डिटेल्सको हो यस्तो गर्नुहुन्छ होइन यो फर इज लुप भयो कि भनेको हरेकचोटि यो डिटेल्समा भएको भ्यालुमा लुप गराए भनेर भने अब अझै प्रिन्ट गराउनु पऱ्यो एसओएसटिएम सिस्टम डट आउट डट पिआरएनटी प्रिन्ट एलएन अफ के भन्नु पऱ्यो एसलाई प्रिन्ट गरिदेऊ भन्नु पऱ्यो ठिक छ अब यहाँनिर गएर हेर्नु इनहान्स लुप फर इज लुप भयो क्या फर इज इलिमेन्ट्स इन डिटेल्स यो एस हो है भनेर भने डिटेल्समा भएको जुन भ्यालु छ त्यसको रिप्रेजेन्टेसन चाहिँ एसले गर्यो है अब भनेर भने अनि यो एसमा भएको भ्यालु अब प्रिन्ट गरिदियो भने कन्डिसन केही पर्दैन कि यसरी पनि गर्न पाइन्थ्यो फर नर्मल होइन इन्ट आई गर्नु पऱ्यो आई कति हो जेरोदेखि एयर इन्डेक्स जहिले जेरोदेखि स्टार्ट हुन्छ आई लेस देन कति डिटिएस डिटेल्सको डट लेन्थ भन्नु पऱ्यो डिटेल्स जल लेन्थ भन्ने एउटा भेरिएबल छ यसले के दिन्छ नम्बर अफ ब्लक्स रिटर्न गर्छ च्याम्बर अफ एरेमा कतिवटा ब्लक्स छ त्यो रिटर्न गर्छ त्योभन्दा थोरै हुनु पऱ्यो डाइनामिक भयो क्या यो भयो चाहिँ अनि यहाँनिर आई के गर्नु पऱ्यो बढाउनु पऱ्यो यो दुईवटा तरिकाबाट अप्रोच जान सक्नुहुन्थ्यो ठिक छ एरेको भ्यालु होइन यसमा गएर के प्रिन्ट गर्नु पऱ्यो एसओएसटिएम सिस्टम डट आउट डट प्रिन्ट एलएन अफ एरेको भ्यालु प्रिन्ट गराउन के चाहिन्छ हामीलाई रिफरेन्स भेरिएबल नेम के हो डिटी डिटेल्सको एरे इन्डेक्स नम्बर भन्नु पऱ्यो एरे इन्डेक्स नम्बर आई हो डाइनामिक भयो यसमा यस्तो गर्नु पर्थ्यो ठिक छ दुईवटा अप्रोचबाट एरेको भ्यालु प्रिन्ट गर्न सकिन्छ भनेपछि यहाँनिर जाउँ अब आउटपुट हेरौँ जाभा कम्पाइलर प्लिज कम्पाइल के हो इएक्स एएमपिएल एक्जाम्पल डट जाभा सकियो लास्ट सकिसक्यो भाइ मिटाइसक्यो फेरि भ्याउँदैन क्या हामीले सकेसम्म दुई महिनाभित्रमा भ्याउने गरेर हो तपाईँहरूलाई बेसिक यहाँ हेर्नु त के भयो एक्सपेक्टेड के भन्यो सेमिकोलन कहाँनिर
कहाँनिर सेमी कलन भएन अरे यहाँ होइन यहाँनिर छ त कहाँ देखाइरहेको छ हेर त स्ट्रिङ राजन र यहाँ हो यो हो सिएलएस जाभा कम्पाइलर मिक्स कम्पाइल डी एग्री एमपिएल एक्जाम्पल डट जाभा भन्नु पऱ्यो सक्यो ल हेरौँ त यहाँ रिस इन द फाइल वाइल पार्सिङ यो कस्तो खालको एक्सेप्सन होइन एउटा चिज पुगेन भने हो के भन्यो कहाँ पुगेन एउटा यहाँ पुगेन है क्लासको क्लोज भएको छैन त्यस्तो इरर भनेको त्यस्तो हो जाभा कम्पाइलर प्लिज कम्पाइल एक्जाम्पल डट जाभा ल यहाँ हेर्नु त मेथड डिस्प्ले इन क्लास स्टुडेन्ट क्यानट बी अप्लाई टु गिभन टाइम एसएम डिस्प्ले एक्चुअल आर्गुमेन्ट एन्ड फर्मल आर्गुमेन्ट डिफर इन द लेन्थ भन्यो हो भनेको यसलाई हामीले के दिनुपर्थ्यो यहाँ हेर्नु त के मागिरहेको छ यसले यो डिस्प्ले भन्नेले के मागिरहेको छ हेर्नु त यो डिस्प्ले भन्नेले स्टुडेन्ट टाइपको अब्जेक्ट मागिरहेको छैन त अनि के गर्नु पऱ्यो त्यहाँ प्यारामिटर पास गर्नु पऱ्यो के प्यारामिटर पास गर्नु पऱ्यो डाइरेक्ट अब्जेक्टलाई हालिदिनु पऱ्यो एसटिडिएनटी स्टुडेन्ट हो यस्तो गर्न पायो स्टुडेन्ट अब्जेक्ट मागिरहेको छ नि त उसले हो पछि हामीले इन्जेक्सन भन्ने पढ्नुपर्छ होइन कन्स्ट्रक्टर इन्जेक्सन सेटर इन्जेक्सन हो त्यस्तोमा डाइरेक्ट अब्जेक्ट पास हार्ने हो रियल टाइममा यस्तो हुन्छ इन्टिजर नेम इन्टिजर अब के अरे स्ट्रिङ नेम एड्रेस पास हुँदैन होल अब्जेक्ट तिमी एउटा नै पास गर्ने हो तिम्रो नेम तिम्रो आइडी सबैजना हुन्छ होल अब्जेक्ट पास गर्नुपर्छ क्या एक एकवटा भ्यालु पनि पास गर्नु पाइन्छ तर एकवटा भ्यालु पास गर्दा घाटा के भयो त भन्दाखेरि मैले आइडी मात्रै तान्नु पाएँ हो तर मैले होल अब्जेक्टै रिटर्न गरिदिएँ भने त मैले मलाई जे चाहिन्छ त्यति तान्नु पाएँ नि त हो त्यही भएर यस्तो गर्नुपर्ने हुन्छ जाभा कम्पाइलर अब चाहिँ हिरो आउँदैन है जति हतार गऱ्यो झन् नहिरो आउँछ क्या ठिक छ जसको हिरो आउँदैन त्यसलाई प्रोग्राम गर्न आउँदैन आएको आएको त्यो कुरा गर्छ नि त प्रोग्राम हो नि त हिरो आउनु परेन हिरो चाहिँ चलाउन आउनु पऱ्यो कि जाभा अनि हिरो ह्यान्डल गर्न आउनु पऱ्यो है के गर्नु पऱ्यो क्लास के हो हाम्रो टिमप्ले हो ठिक छ यसरी गर्नु पर्थ्यो ठिक छ बुझ्नुभयो भाइ ल लास्ट फाइनल भन्नु मन त थिएन होइन भन्नु नि दिन्छु है ल अब हेर स्टडी भेरिएबल कसरी चलाउने कि त्यो चाहिँ इम्पोर्टेन्ट छ प्रोजेक्ट लेभलमा ठिक छ स्टडी भनेको के हो भने मैले भन्नु त एकचोटि स्टडी भेरिएबल भनेको के हो एकचोटि मात्रै मेथड कल हुँदा लोड हुन्छ के अरे क्लास लोड हुँदा हो भनेपछि सपोज इम्प्ले वान भन्ने एउटा अब्जेक्ट छ ठिक छ यसको के होला आइडी हुनसक्छ हो यसको के हुनसक्छ नेम हुनसक्छ यसको एड्रेस हुनसक्छ हो ल सपोज इम्प्ले होइन सपोज स्टुडेन्ट भनेर बनाएँ क्लास वान यसको आइडी नेम र यहाँनिर गएछ कोर्स कुन कोर्स पढिरहेको ऊ एउटा स्टुडेन्ट एस वान भनेको राजन ऊ भयो अरे हो अब एस टू भने अर्को अर्को तिमी हुन्छ हो भनेको उसको पनि के हुन्छ आइडी हुन्छ नेम हुन्छ अनि कोर्स हुन्छ कुन कोर्स पढिरहेको छ यहाँ हो अब यो कोर्स रहेको सबै तिमीहरू सबैको एउटै हुन्छ कि मैले हरेकचोटि अब्जेक्ट बनाउनु भनेको हरेकचोटि मेमोरी बेग्ला बेग्लै एलोकेट गर्नु भनेपछि मलाई यो कोर्स र यो कोर्स सब्जेक्टको एउटै हुन्छ नि मैले एउटा मात्रै डिफाइन गर्दा हो नि त कोर्समा गएर जाभा भन्थे यही जाभा सब्जेक्ट हो नि त फाइल त यही जाभा सब्जेक्ट हो नि त इन्डिभिजुअल आइडी र नेम त फरक फरक हुन्छ सबैको तर यहाँ त कोर्स त एउटै हुन्छ नि त हो यस्तो चिजलाई चाहिँ स्टाडी बनाउनुपर्छ कि स्टाडी स्थिर प्रोजेक्ट लेभलमा चाहिँ मेमोरी बच्छ कि न त हरेक अब्जेक्टको हरेक मेमोरी बेचलकै एलोकेट हुन्छ कि हेर्ने कसरी याद गरेर छ याद गर्नु भएको छ त तपाईँहरूले हेर्ने कि भोलि हेर्ने
ल हेर न त एकदम इम्पोर्टेन्ट हो है यहाँ हेर है यस्तो हुन्छ है कस्तो हुँदाखेरि सिएलएसएस क्लास बनाएँ मैले हो यहाँनिर एसटी यहाँनिर गएर एसटियुडी एनटी स्टुडेन्ट बनाएँ यहाँनिर गएर मैले के लेखेँ त इन्ट ए इन्ट आइडी गरेँ हो इजिकल टु 111 भने ठिक छ यहाँनिर गयो पब्लिक स्टाटिक एकचोटि मजाले हेर्नु है बोइड मेन भनेर भन्यो हो यहाँ एसटिआरएनजी स्ट्रिङ एरिया एआरजिएस भने यहाँनिर गएर मैले के गरेँ त भन्दाखेरि अब स्टुडेन्टको अब्जेक्ट क्रिएट गर्दा के गर्छु मैले एसटियुडिएनटी स्टुडेन्ट स्टुडेन्ट एस वान इज इक्वल टु न्यू अफ एसटियुडिएनटी स्टुडेन्ट भन्यो डिई एन्टी स्टुडेन्ट अफ भन्नु पऱ्यो हो यसरी नै म एसटियुडिएनटी स्टुडेन्ट डियु एन्टी स्टुडेन्ट एस टू भनेर बनाएँ इज इक्वल टु न्यू एसटियुडिएनटी स्टुडेन्ट भनेको मेरो क्लास एउटा खालको टेम्प्लेट हो नि त म चाहिँ एउटा टेम्प्लेटको मल्टिपल अब्जेक्ट क्रिएट गर्न पाउँछु कि होइन कसरी त भन्दाखेरि सपोज घर बनाउने पहिला के गर्छ नक्सा प्रिपेयर गर्छ हो यो नक्साको पाँच ठाउँमा के घर हुन्छ सक्दैन त्यही त्यही घर हुन्छ त्यही स्टाइलको त्यही डिजाइनको हो अब यो नक्सा मात्रै भएर एरियाको अकुपाई गर्छ मलाई जग्गा चाहिन्छ नक्साको लागि चाहिँदैन नि त हो क्लास भनेको यो हो क्या ब्लु प्रिन्ट एरिया कतिखेर ओभर छ जब घर बनाउँछु हो जब मैले नयाँ अब्जेक्ट क्रिएट गर्छु न्यू गरेर त्यतिखेर मात्रै मेमोरी हालेको हुन्छ क्या फेरि बुझ्यो बुझेन घरमा बनाएको यो जग्गा त चाहिएन नि त मलाई अकुपाई हुँदैन नि हो त्यस्तै क्लास भनेको ब्लु प्रिन्ट यो क्लासको मात्रै अब्जेक्ट हुन्छ क्या नक्सा भयो त्यो क्लासको मल्टिपल अब्जेक्ट क्रिएट गर्नु पाउँछ त्यसरी नै मैले दुईवटा बनाइसकेँ हो दुईवटा बनाएँ यो घर पनि बेग्लै हो नक्सा एउटै हो घर त फेरि यो यो घरै हो यो यो घरै हो नि त एउटै त हुँदैन मैले होइन भनेपछि यहाँनिर गएर मैले दुईवटा स्टुडेन्ट बनाएँ ठिक छ अब यो स्टुडेन्टको मैले के गरेँ त भन्दाखेरि एसवाइएसटी एसवाइएसटिएन सिस्टम डट आउट डट पिआरआइएनटी प्रिन्ट एलएन अफ मैले के गरेँ त भन्दाखेरि S1 गरेँ हो S1 डट आइडी गरेँ भने के आउँछ आउटपुट एसवाइएसटिएन सिस्टम डट आउट के आउँछ सोध्दै गर्नु होला S2 डट के गरेँ मैले आइडी गरेँ के आउँछ यसको के आउँछ आउटपुट 111 यसको 111 नै आउँछ यहाँनिर गएर मैले के गरेँ त फेरि भन्दाखेरि S1 भन्ने जुन छ त्यो S1 यहाँनिर गएर S1 भन्ने जुन छ त्यसको डट के गरेँ त आइडी चाहिँ मैले गरेँ 222 गरेँ अब फेरि भ्यालु प्रिन्ट गरेको छु एसओएसएम सिस्टम डट आउट डट पिआरएनटी प्रिन्ट एलएन अफ S1 डट आइडी गरेँ अब भ्यालु के हुन्छ यसको 111 भयो यसको 111 भयो अब यसको 222 नै हो 222 हो तर मैले फेरि यहाँनिर एसओएसटिएम सिस्टम एसओएसटिएम सिस्टम डट आउट डट प्रिन्ट एलएन अफ गरेँ अनि S1 सरी S2 डट आइडी गरेँ भने किनभने इन्डिभिजुअल बेग्ला बेग्लै हो नि त होइन S2 मात्रै मैले S1 मात्रै चेन्ज गरेको छु नि त S1 मात्रै चेन्ज हुनु पऱ्यो नि त हो आउटपुट त्यति आयो तपाईँलाई थाहा भयो ल यो राइट नै हो ठिक छ अब मैले के गरेँ त भन्दाखेरि यो भ्यालु भनेको यो अब्जेक्ट यो फर्स्ट अब्जेक्ट S2 जुन छ S2 रिफ्लेक्ट भयो त त्यो यो चेन्जेस भएन नि त S2 बेग्लै 111 नै छ हो भनेपछि अब मैले के गरेँ त भन्दाखेरि यहाँनिर स्टार्टिङ गरेँ एकचोटि मात्रै लोड हुन्छ डट क्लास फाइभ त्यतिखेर मेमोरी एलोकेट हुन्छ स्टार्टिङको ठिक छ हो एकचोटि मात्रै लोड हुन्छ तर अब्जेक्ट हरेकचोटि इन्स्टेन्स गर्दा लोड हुन्छ हो बेग्ला बेग्लै हो नि त हरेकचोटि लोड हुन्छ नि त हरेकचोटि अब्जेक्ट क्रिएट गर्दा भनेपछि यहाँनिर गएर अब मैले स्टार्टिङ गरेँ आउटपुट के आउँछ कसो सक्यो फेरि हटाएर गर्छ है त ए यति मात्रै यहाँनिर जाउँ एसवाइएसटिएम सिस्टम डट आउट डट प्रिन्ट एलएन अफ मैले के गरेँ S1 डट आइडी भन्यो हो यसरी नै यही चिज कन्ट्रोल सी कन्ट्रोल बी S2 डट आइडी यसलाई कम्पाइल गरौँ है सिएलएस जावा कम्पाइलर प्लिज कम्पाइल त्यो पिएक्सए एमपिएल एक्जाम्पल डट जावा ठिक छ जाबा आइन्ड एक्जिक्युट के हो हाम्रो एसटियुडिएनटी स्टुडेन्ट भन्ने यहाँ हेरौँ है त 111 ठिक छ राइट हो भनेको के भयो त भन्दाखेरि यहाँनिर हेर्नु है होइन यहाँनिर के भयो मैले एउटा न्यू गर्ने बित्तिकै एउटा स्टुडेन्ट 1 अब्जेक्ट क्रिएट हो
यसको मेमोरीमा के युजर आइडी छ, आइडी इज गरी कति भयो 111 भन्ने भयो, फेरि अर्को अब्जेक्ट पनि क्रिएट भयो त्यसलाई S1 ले पोइन्ट गरिरहेको छ हो यो अब्जेक्टलाई, अब S2 भने फेरि अर्को नयाँ अब्जेक्ट क्रिएट भयो फेरि आइडी मेमोरीमा यस्तो हो, फेरि यसको पनि 111 छ हो, ठिक छ यहाँसम्म भयो। भनेपछि अब मैले यहाँनिर गएर यसलाई यहाँनिर यो लाइनमा गएर मैले के गरेँ त भन्दाखेरि S1 चाहिँ मैले S1 यसको आइडी जुन छ त्यसलाई चाहिँ मैले 222 गरेँ, 222 गरेँ हो यहाँनिर गएर। अब मैले S1 को भ्यालु प्रिन्ट गरेँ कन्ट्रोल सी कन्ट्रोल भी, S2 को भ्यालु प्रिन्ट गरेँ कन्ट्रोल सी कन्ट्रोल भी हो, CLS जावा कम्पाइलर प्लिज कम्पाइल example.java जावा एन्ड एक्जिक्युट के भन्नु पऱ्यो एसटिडिएन स्टुडेन्ट हेरौँ है त 111 अनि 222 हो हेर्नु त यो हेर्नु त के भइरहेछ मैले चेन्ज गरेको माथिको के हो यो दुइटा के हो 111 हो। अब मैले आइडी S1 मात्रै चेन्ज गरिरहेको छु S2 प्रिन्ट गरेर चाहिँ S2 पनि त 222 आइरहेको छ हेर्नु त कस्तो मैले चेन्ज त यो S1 गरेर 222 गरेँ हो नि त तर S2 पनि 222 आयो हो स्टार्टिङ भएर क्या स्टार्टिङ भनेर क्लास लोड हुँदा मात्रै एकचोटि लोड हुन्छ नि त हो अब स्टार्टिङ क्लास लोड हुने बित्तिकै यो भेरिएबल अब्जेक्ट क्रिएट नगरिकन यो लोड भइसकेको छ क्या आइडी लोड भइसक्यो क्या यो 111 छ नि त होइन अब मैले जहाँ गएर चेन्ज गर्छु नि जब चेन्ज गरेँ नि रिफ्लेक्सन के हुन्छ त सबैमा हुन्छ क्या अनि एउटा मात्रै मेमोरी भन्नुहोस् के अब्जेक्टले चाहिँ हरेकचोटि बेग्ला बेग्लै मेमोरी हुन्थ्यो र बेग्ला बेग्लै भ्यालु आएको आफ्नो भ्यालु आएको यसले चाहिँ के गर्छ जुन स्टार्टिङ भेरिएबल मेमोरी एलोकेट गरे हुन्छ नि त्यसमै गएर रिप्लेस गर्छ क्या अर्को चाहिँ मैले 33 गरेँ या 33 आउँछ क्या डिफ्रेन्स चाहिँ त्यो एक्ज्याक्ट स्टार्टिङ स्टार्टिङ क्या स्टिल हुन्छ नि त्यसमै चेन्ज हुन्छ क्या तर अब्जेक्ट इन्स्टेन्स भेरिएबल त हरेकचोटि त्यो आफ्नो हो क्या रिफ्लेक्ट हुँदैन क्या होइन भनेको बुझ्नु भने होइन हो त्यो चाहिँ पोइन्ट इम्पोर्टेन्ट हो है। अब भनेपछि एउटै चिज चाहिएको छ भने चाहिँ के गर्नुपर्दो रहेछ त स्टार्टिङ हुनुपर्छ क्या एउटै चिज छ भने अब इम्प्लोइको डिपार्टमेन्ट पाँचजनाको एउटै छ भने त्यो डिपार्टमेन्ट नेम भनेर त्यसलाई स्टार्टिङ बनाउनु पऱ्यो क्या नत्र हरेकचोटि मेमोरी बेग्ला बेग्लै भन्छ नि त यो मेमोरी बेग्ला बेग्लै भएको भएर त यसमा चेन्ज नआएको हो नि होइन इन्स्टेन्स हुँदा आइडी यहाँनिर 111 थियो यो इन्स्टेन्स छ भने यहाँनिर इन्स्टेन्स मैले यहाँ 222 बनायो भने यो त यसकै चेन्ज भयो यसलाई प्रिन्ट गऱ्यो भने यसकै आउँछ यसलाई प्रिन्ट गऱ्यो भने यसकै आउँछ नि त त्यही भएर रिफ्लेक्सन थिएन क्या इन्स्टेन्स भएको भएर किनकि अब्जेक्टसँग डिपेन्डेन्ट हुन्छ क्या इन्स्टेन्स स्टार्टिङ त क्लाससँग डिपेन्डेन्ट हुन्छ नि त क्लास लोड हुन्छ यो लोड हुन्छ त हरेकचोटि एउटा मात्रै मेमोरी आएर भेट्छ क्या तर यसमा त यो बेग्लै मेमोरी हो यो बेग्लै मेमोरी हो नि त अब मेमोरी बेग्लै हो कि होइन भने थाहा पाउनु छ भने चाहिँ ह्यास कोड गर्ने ह्यास कोड हेर्ने क्या हास कोड डट अब्जेक्ट नेम डट ह्यास कोड भनेर यसो टाइप गर्ने हरेक मेमोरीको 1, 2, 3, 4, 5 यस्तो खालको हुन्छ नि त होइन मेमोरी नम्बर हुन्छ क्या हामीले त ए भनेको त यो मेमोरी जुन छ यसको रिप्रेजेन्टेसन चाहिँ यसले गरेको हो मात्रै हो क्या नम्बर हुन्छ क्या ह्यास कोड यो चाहिँ फिजिकल एड्रेस भयो क्या हामीले देख्दा यो लजिकली ए यो मेमोरी भनेको ए है भनेर राखेको उता एजम्सन राखेको त हामीले आफै राखेको नि त खासमा रियलमा चाहिँ यस्तो हुन्छ क्या एड्रेस एक्साइटेसनल भ्यालु कलोनीको एड्रेस हुन्छ हो अब त्यो चेक गर्नु भयो भने ठ्याक्क थाहा पाउनुहुन्छ क्या एउटै अब्जेक्ट भएको है एउटै भ्यालु देखाउँछ यसको एड्रेस होला नि त 2, 2, 2, 3, 3 यसको 5, 5, 7 होला नि त ह्यासपोर्ट गर्नुभयो नि यो आइडीको इन्स्टेन्स छ भने बेग्ला बेग्लै हुन्छ होइन तर यो स्टडी गर्नुभएको छ नि यसको ह्यासपोर्ट प्रिन्ट गर्नु भयो नि जतिखेर एउटै आउँछ क्या भनेको त एउटा मात्रै मेमोरी अलिकति भएको रहेछ है भनेर आउँछ कि त्यो त तपाईँहरू गर्नु होला है म यहीँ देखाउनु मिल्थ्यो तपाईँहरू थप्नु मिल्छ है ल थ्याङ्क यू फर टुडे है आज अब भोलि चाहिँ 1 घन्टा मात्रै हुन्छ